नमस्कार, म युवराज यहाँको साथमा छु। आज म तपाईँहरूको सामु एक्सेलको लेसन लिएर उपस्थित भएको छु। यदि तपाईँलाई एक्सेल आउँदैन भने यो भिडियो अत्यन्तै युजफुल हुनेछ, र आउँछ भने पनि यो भिडियोले तपाईँलाई केही जानकारीहरू प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। आजको भिडियो स्पेसली बिगिनरहरूको लागि हो। अब म तपाईँहरूलाई एक्सेलको बेसिक इन्टरफेसको बारेमा केही जानकारी गराउन गइरहेको छु। यो माथिपट्टि युवराज स्टार ड्यास माइक्रोसफ्ट एक्सेल, यो जुन देखिरहनु भएको छ यसलाई टाइटल बार भनिन्छ। र यो साइडमा यो मिनिमाइज, यो रिस्टोर डाउन र यो क्लोज, यो एप्लिकेसनको कन्ट्रोल बटन हो। र यो हाम्रो फाइल, एक्सेल फाइलको यो कन्ट्रोल बटन है त। अनि यता लेफ्ट साइडमा यो क्विक एक्सेस टुलबार, यो क्विक एक्सेस टुलबारलाई कस्टमाइज गर्ने अप्सन, यो जुन बटन देखिरहनु भएको छ यो अफिस बटन, र यो जुन एरिया छ यो ब्लु कलरको, यो एरियालाई रिबन भनिन्छ। र यो रिबनमा चाहिँ विभिन्न किसिमका ट्याबहरू रहेका छन्, होम ट्याब, इन्सर्ट ट्याब, पेज लेआउट ट्याब, विभिन्न ट्याबहरू रहेको छ। र प्रत्येक ट्याबभित्र डिफ्रेन्ट टाइपको टुल्सहरू रहेको छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कट, कपी, फर्मेट पेन्टर, विभिन्न किसिमका टुलहरू रहेको छ। र यो टुललाई पनि माइक्रोसफ्ट एक्सेलले व्यवस्थित गरेर राखेको छ। टुल्सहरूलाई माइक्रोसफ्ट एक्सेलले विभिन्न ग्रुप्सहरूमा डिभाइड गरेको छ। सिमिलर खालको टुल्सहरूलाई एउटा ग्रुप दिएको छ, र यसरी नै विभिन्न किसिमको ग्रुपहरूमा डिभाइड गरेको छ टुल्सहरूलाई पनि, जसले गर्दा हाम्रो टास्क चाहिँ इजी र फास्ट हुन्छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा यो सेक्सन छ, यो ग्रुप छ, यो ग्रुपको नाम क्लिपबोर्ड है। यहाँ अर्को एउटा ग्रुप छ, यो ग्रुपको नाम फन्ट। ओके, अब यो फन्टसँग सम्बन्धित अन्य सेटिङहरू चाहियो भने यो छेउमा यहाँनिर डायलग बक्स लन्चर छ, एउटा सानो पोइन्ट छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने फन्टसँग सम्बन्धित अप्सनहरू, अन्य सेटिङहरू ओपन हुन्छ है त। यो जुन टुल बारको मुनिपट्टि यहाँ B2 लेखेको एउटा बक्स छ, यसलाई नेम बक्स भनिन्छ। यो नेम बक्समा चाहिँ सेलहरूको एड्रेस देखाउने काम गर्छ, अथवा एउटा कुनै पनि रेन्जको एड्रेस देखाउने काम गर्छ। यहाँ क्लिक गर्दाखेरि यता माथिबाट B हाइलाइटेड छ र यताबाट 3 हाइलाइटेड छ। यो सेलको नाम B3, यहाँ B3 देख्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ भने यता डी हाइलाइटेड छ, डी कोलुममा र सेकेन्ड रोमा, अर्थात् यसको नाम, यसको सेल एड्रेस D2 रहेको छ। र यसको साइडमा यहाँ FX लेखेको एउटा बक्स छ, यसलाई फर्मुला बार भनिन्छ। यो फर्मुला बारमा चाहिँ यदि तपाईँले सेलमा फर्मुला एप्लाई गर्नुभएको छ भने फर्मुला देखाउँछ, यदि छैन भने सेलको भ्यालु देखाउँछ। मैले यहाँ 45 इन्टर गरेँ भने अब यहाँ क्लिक गर्दाखेरि 45 नै देखायो, यहाँ फर्मुला एप्लाई गरेको छैन। र मैले यहाँ क्लिक गरेर इक्वल टु 45x2 गरेर यसरी फर्मुला एप्लाई गरेँ भने यो सेलमा क्लिक गर्दा यो सेलमा के छ, फर्मुला छ। यो सेलमा भएको फर्मुला यहाँ तपाईँले देख्न सक्नुहुनेछ, D2x2, अर्थात् D2 भनेको डी कोलुममा र सेकेन्ड रोमा, अर्थात् यो सेलको एड्रेस D2 हो। ओके, यसरी हाम्रो सेलको फर्मुलालाई देखाउने काम गर्छ। र तपाईँलाई यो फर्मुला बारलाई ठुलो बनाउनु छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ, यो आइकनमा यहाँ क्लिक गरेर यसलाई एक्सप्यान्ड गर्न सक्नुहुन्छ, फर्मुला बारलाई ठुलो बनाउन सक्नुहुन्छ। र फेरि यहीँ क्लिक गरेर यसलाई कोलेप्स गर्न सक्नुहुनेछ, अर्थात् सानो बनाउन सक्नुहुनेछ। र यो जुन ABCD यहाँले देख्न सक्नुहुन्छ, यो भनेको यसलाई कोलम हेडर भनिन्छ। यो जुन अहिले सिलेक्टेड पार्ट छ यसलाई हामी कोलम भन्छौँ है, डी कोलम,
ई कोलम एफ कोलम यसरी र यतापट्टि नम्बर देख्न सक्नुहुन्छ यसलाई रो लेभल भन्छ है यो रो लेभल 1 2 3 यो डिफ्रेन्ट किसिमको रोहरू रहेको छ अहिले हाम्रो माउसको पोइन्टर चाहिँ डक्टर साइनमा चेन्ज भएको छ यो डक्टर साइन व्हाइट कलरको एउटा प्लस अर्थात डक्टर साइनको रूपमा चेन्ज भएको छ जब हामीले यो कोलम हेडरमा अथवा रो हेडरमा हाम्रो माउस लान्छौँ त्यो बेला के हुन्छ भने यो हाम्रो माउसको आइकन चेन्ज हुन्छ यसलाई मैले सीमा लाँदैछु ओके ब्ल्याक कलरको एउटा एरो डाउन एरो देखाइरहेको छ यो बेलामा हामीले क्लिक गऱ्यौँ भने लेफ्ट माउस क्लिक गऱ्यौँ भने यो कोलम सेलेक्सन हुन्छ है जुन कोलम सेलेक्सन गर्नु छ यसरी क्लिक गऱ्यो भने त्यो कोलम सेलेक्ट हुन्छ यो वार्प पारे यो माथिदेखि तलसम्म कोलम सेलेक्सन हुन्छ र यहाँलाई रो सेलेक्सन गर्नु छ भने रो लेभलमा यसरी यहाँ लानुभयो भने तपाईँको यहाँ पनि माउसको आइकन डक्टर साइनबाट एउटा राइट साइडपट्टि फर्केको एउटा ब्ल्याक एरोको रूपमा चेन्ज हुन्छ यहाँ क्लिक गर्नु भने यसरी रो सेलेक्सन हुन्छ ओके यसरी बिचमा क्लिक गर्नुभयो भने यसरी सेल सेलेक्सन हुन्छ र सेल भनेको के हो कोलम र रोको इन्टरसेक्सन हो है कोलम र रोको इन्टरसेक्सनलाई हामी सेल भन्न सक्छौँ अब यसै गरी यो साइडमा एउटा इन्टरसेक्सन छ यहाँनिर कोलम र रोको जुन इन्टरसेक्सन छ यो पोइन्टबाट हामीले यो ओभरअल एउटा सिट लाइन नै सेलेक्सन गर्न सक्छौँ यहाँ क्लिक गर्दा यो एउटा मात्र कोलम सेलेक्ट भयो र यतापट्टि क्लिक गर्दा रो एउटा सिङ्गल रो मात्र सेलेक्सन भयो र अब हामीले यो जुन एउटा इन्टरसेक्सन पोइन्ट छ यहाँ क्लिक गऱ्यौँ भने एउटा ओभरअल सिट नै सेलेक्सन हुन्छ ओके अब यसै गरी यो राइट साइडमा यो जुन देख्नु भएको छ यो एमएस वर्डमा पनि हामीले डिस्कस गरेको छौँ यसलाई स्क्रोल बार भनिन्छ होरिजेन्टल भर्टिकल यहाँ अर्को पनि स्क्रोल बार छ ओके अनि त्यस पछाडि यो छेउमा रहेको छ पेजलाई चाहिँ जुम इन र जुम आउट गर्ने बटन छ प्लसमा क्लिक गर्नुभयो भने पेज ठुलो हुन्छ यसरी सेलहरू ठुलो हुँदै जान्छ र माइनसमा क्लिक गर्नुभयो भने जुम आउट हुँदै जान्छ यसरी पेज सानो हुँदै जान्छ ओके जुम गर्ने अर्को तरिका किबोर्डबाट कन्ट्रोल प्रेस गरेर माउसको व्हील माउसको लेफ्ट र राइट बटनको बिचमा एउटा व्हील हुन्छ एउटा चक्का जस्तो हुन्छ त्यसलाई अगाडितिर ठेल्नुभयो भने हाम्रो सिट जुम हुन्छ र आफूतिर तान्नुभयो भने किबोर्डबाट यो कन्ट्रोल होल्ड गरेर माउसको व्हीललाई आफूतिर तान्नुभयो भने के हुन्छ जुम आउट हुन्छ ओके यसै गरी यहाँनिर विभिन्न सिटहरू देख्न सक्नुहुन्छ सिट 1, सिट 2, सिट 3 एक्सलमा के हुन्छ भने डिफल्ट रूपमा हजुरहरूले एक्सल खोल्ने बित्तिकै ओपन गर्ने बित्तिकै तिनवटा सिटहरू डिफल्ट रूपमा आफै आउँछ है सिट 1, सिट 2, सिट 3 चाहिँ एउटा पेज जस्तै हो पेज 1, पेज 2, पेज 3 भने जस्तै हो हामीले विभिन्न सिटहरूमा फरक फरक कामहरू गर्न सक्छौँ र हामीले सिटहरू अरू पनि थप्नु पऱ्यो भने यहाँ एउटा आइकन छ यहाँ क्लिक गरेर सिट चाहिँ इन्सर्ट गर्न सकिन्छ यहाँ क्लिक गऱ्यो भने सिट 4, सिट 5 यसरी सिटहरूलाई एड गर्दै जान पनि सक्नुहुन्छ सिट हटाउनको लागि तपाईँले यो जुन सिटलाई हटाउनु पर्ने हो त्यो सिटमा राइट माउस क्लिक गर्नुहोला यहाँ डिलिट भन्ने अप्सन छ यहाँ डिलिटमा क्लिक गरेर सिट यसरी हटाउन सक्नुहुनेछ है त है डिलिट सिट 4, डिलिट ओके अब तपाईँहरूले यो जुन सिट 1, सिट 2, सिट 3 रहेको छ यो सिटहरूलाई चाहिँ यो सिटको पनि डिफ्रेन्ट अप्सन रहेको छ हामीले राइट क्लिक गऱ्यौँ भने अहिले सिट 1 छ यसलाई चाहिँ फरक नाम दिएर हामीले आफ्नो डकुमेन्ट प्रिपेयर गर्न सकिन्छ यो रिनेममा क्लिक गरेर अब यसलाई ब्याक स्पेस किबोर्डबाट ब्याक स्पेस थिचेर मैले यो सिटलाई एउटा फरक नाम दिन सक्छु है त यसलाई चाहिँ मैले स्यालरी सिट भनेर यसलाई यसरी नाम दिन सक्छु है त अब यसमा फेरि राइट क्लिक गरौँ यो सिटलाई डिफ्रेन्ट कलर पनि दिन सकिन्छ यहाँ ट्याप कलर भनेको छ यसलाई मैले यसरी कलर पनि दिन सकेँ एउटालाई रेड दिएँ मैले अर्कोलाई ब्लु यो सिट छुरीलाई ट्याप कलर यसलाई चाहिँ
ग्रीन यसरी हामीले फरक सिटलाई फरक कलर पनि दिएर यसरी सेप गर्न सकिन्छ। यो सिटसँग सम्बन्धित अन्य कुराहरू पनि अन्य अप्सनहरू पनि रहेको छ, यो म तपाईँहरूलाई नेक्स्ट क्लासमा सिकाउँदै नै जानेछु। एक्सलमा तिनवटा मोड हुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ रेडी लेखेको छ। एउटा भनेको रेडी मोड, यो सेलमा हामीले डेटा इन्टर गर्न सक्छौँ, यो चाहिँ अब रेडी छ यो सेल चाहिँ डेटा एक्सेप्ट गर्नको लागि। यहाँ जस्तै मैले राम इन्टर गरेँ, अब के भइरहेको छ, हाम्रो मोड चेन्ज भयो। अघिसम्म रेडी थियो, डेटा इन्टर गर्न रेडी थियो, अब हाम्रो यो सेल चाहिँ अब इन्टर मोडमा गयो। हामीले इन्टर मोडमा हुँदाखेरि डेटाहरू चाहिँ यो सेलमा इन्टर गर्न सक्छौँ, एड गर्न सक्छौँ है त। रेडी मोडबाट इन्टर मोडमा गयो, अब ब्याक गरेँ मैले, अब फेरि यो सेलमा यहाँ क्लिक गर्दाखेरि रेडी मोडै देखाइरहेको छ। यहाँ जब डबल क्लिक गर्छु, अब एडिट मोडमा जान्छ हाम्रो, अब यो डेटालाई चाहिँ एडिट गर्न सकिन्छ है त। अब यो राम लेखेको छ, यो यसमा यत्तिकै सीता लेख्यो भने रिप्लेस हुन्छ, यो राम रिप्लेस हुन्छ। यसलाई चाहिँ यसको केही टेक्स्टहरू मात्र हटाउनु छ, यसलाई एडिट गर्नु छ भने यसमा डबल क्लिक गर्नुपर्छ, अथवा यसको किबोर्डबाट फङ्सन कि F2 थिच्नुपर्ने हुन्छ। ओके, यो भयो मोडको कुरा। अब यो साइडमा यहाँनिर भ्यूका कुराहरू छ है, यो कुन भ्यूमा तपाईँले यो एक्सेललाई ओपन गर्ने, एक्सेलको फाइल ओपन गर्ने भन्ने कुराहरू हो। यो भनेको नर्मल भ्यू, हामीले बेसिकली युज गर्ने भनेको नर्मल भ्यू नै हो। र अर्को पेज लेआउट भ्यू छ, यसरी हेडर फुटरहरू चाहिँ देखाउँछ। अनि अर्को चाहिँ पेज ब्रेक भ्यू छ। हामीले एक्सेलमा काम गर्दाखेरि यो चाहिँ नर्मल भ्यूमै रहेर काम गरिन्छ। अब यो भयो बेसिक इन्टरफेसका कुराहरू। अब म तपाईँहरूलाई के एडभान्स कुराहरू सिकाउनु गइरहेको छु। यो सिट 3 मैले यसमा स्यालेरी सिट बनाएर राखेको छु। यो स्यालेरी सिटमा यो कोलम हाइट अनहाइटका कुरा म तपाईँलाई देखाउन गइरहेको छु। यो जुन कोलमहरू छ है, एसएन छ, सेरियल नम्बर, नेम, एड्रेस, जोइनिङ डेट छ, स्यालेरी, बोनस अनि टोटल स्यालेरी छ। अब यो स्यालेरी चाहिँ तपाईँलाई देखाउन मन लागेन भने, यो कसको स्यालेरी कति छ भन्ने कुरा चाहिँ हाइड गर्नुपर्ने भयो भने, यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि, हामीले जुन कोलमलाई हाइड गर्ने हो त्यो कोलमको कोलम हेडरमा जाने। हामीले यो स्यालेरी हाइड गर्ने भए, हामीले स्यालेरी भन्ने कोलम हाइड गर्ने भए, यो स्यालेरी भन्ने कोलमको कोलम हेडर भनेको ई हो है। यो ईमा गएर यसमा राइट माउस क्लिक गर्ने, राइट माउस क्लिक गरिसके पछाडि यसको विभिन्न अप्सनहरू छन्, यीमध्ये हामीले यो हाइड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी क्लिक गरे पछाडि के भयो भन्दाखेरि, जोइनिङ डेट पछाडि जुन यो स्यालेरी थियो स्यालेरी डिलिट भयो। यसै गरी तपाईँले रोलाई पनि हाइड गर्न सक्नुहुनेछ, र यो लेफ्ट साइडपट्टि तपाईँले रो लेभल देख्न सक्नुहुन्छ। जुन रोलाई हाइड गर्ने हो, जुन रोको डेटा हाइड गर्नु हो, त्यो रोको यसमा लेभलमा राइट माउस क्लिक गर्ने, अनि त्यसपछि हाइडमा क्लिक गर्ने। यसो गरे पछाडि यो आफूले चाहेको रो चाहिँ हाइड हुन्छ। अब यो हाइड भएकोलाई कसरी अनहाइड गर्ने, हाइड गरेको कोलम कसरी थाहा हुन्छ भन्दाखेरि, यहाँ ए छ, बी, सी, डी अनि एफ छ। डी पछाडि ई आउनुपर्ने तर एफ छ, अर्थात् डी र एफको बिचमा यहाँ ई हाइड भइरहेको छ, हामीले यसरी थाहा पाउन सक्छौँ। र यतापट्टि यो जुन लेभलमा पनि, रो लेभलमा पनि 1 छ, 2 छ, 3 छ, 4 छ अनि 6 छ, यहाँनिर 5 पछाडि 5 आउनुपर्ने, एकैचोटि 6 आएको छ, अर्थात् 4 र 6 को बिचमा यहाँ 5 रो हाइट भएको छ। हामीले यसरी हाइट भएको कोलम अथवा हाइट भएको रोलाई यसरी फाइन्ड आउट गर्न सक्छौँ। अब फाइन्ड आउट त गऱ्यो, अब यसलाई कसरी अनहाइट गर्ने भन्दाखेरि, यतिकै तपाईँले गएर यो बोनसमा राइट माउस क्लिक गरेर यसरी अनहाइट गर्नुभयो भने अनहाइट हुन्न, र यो डीमा पनि गएर यसरी अनहाइटमा क्लिक गर्नुभयो भने स्यालेरी अनहाइट हुन्न। यसको लागि हामीले के गर्नुपर्छ भने, जुन कोलम हाइट भएको छ त्यसको अगाडिको र पछाडिको दुईवटा कोलमलाई सेलेक्सन गर्ने है। अब यहाँनिर एबिसिडी अनि एफ छ, डिइएफ हुनु परेमा डी र एफ, अर्थात् यो बिचमा हाइट भएको छ भने, अब हामीले डीलाई र एफलाई यसरी सेलेक्सन गर्ने, यहाँ क्लिक गर्ने माउस, अनि
होल्ड गर्ने माउसलाई नछोडिकन यता एफतिर ल्यायो भने यो दुईटै कलम सेलेक्सन हुन्छ। यो बेलामा फेरि यो कलम हेडरमा राइट माउस क्लिक गर्ने अनि अनहाइडमा क्लिक गर्ने। अब के भयो, अघि हाइड भएको जुन स्यालरी भन्ने कलम थियो अनहाइड भयो। अब यसै गरी रोमा पनि सेम प्रोसेस हो, यहाँ फो पछाडि सिक्स छ, फोलाई सेलेक्सन गर्ने अनि माउसले ड्र्याग गर्ने तल पनि यसरी सेलेक्सन गर्ने। अब राइट माउस क्लिक गरेर यहाँ अनहाइडमा क्लिक गर्ने। अब अघि हाइड भएको डेटा यो फाइभ लेभलको डेटा चाहिँ अनहाइड भएको छ। यसरी हामीले चाहेको कोलम अथवा रोलाई यसरी हामीले हाइड गर्न सक्छौँ। यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँलाई सिम्पल क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा यहाँ देखाउनु भइरहेको छु। इक्जाम्पलको लागि 45 अनि इन्टर अनि 20, अब यो दुईवटालाई जोड्नुपर्ने छ भने हामीले किबोर्डबाट पहिला इक्वल टु प्रेस गर्नुपर्ने हुन्छ। एक्सलमा फर्मुला सुरु हुन्छ इक्वल टुबाट, हामीले जुनसुकै फर्मुलाहरू पनि एक्सलमा हामी लेख्दैछौँ भने सुरुमा इक्वल टु प्रेस गर्नुपर्ने हुन्छ र त्यस पछाडि हामीले जोड्न चाहेको फर्स्ट नम्बर भनेको 45, यो 45 क्लिक गर्नुहोस् है। यो 45 क्लिक गर्दाखेरि के भइरहेको छ, यहाँ C2 आइरहेको छ, अर्थात् यो 45 नाम भनेको C2 हो, अर्थात् यो सी भन्ने कोलममा छ र सेकेन्ड रोमा छ 45, त्यसैले यसको नाम यहाँ C2 देखाउँछ। अब किबोर्डबाट प्लस थिच्नुहोस्, हामीले जोड्ने भए प्लस अनि घटाउने भए माइनस, मल्टिप्लाई डिभाइड, यो तपाईँले प्र्याक्टिकल्ली आफैले पनि गर्न सक्नुहुनेछ। र यसमा जोड्नुपर्ने अर्को सङ्ख्या भनेको 20 है 20, यहाँ क्लिक गर्दाखेरि यसको सेलको नेम C3 देखाइरहेको छ, यो सी भन्ने कोलममा छ, थर्ड रोमा छ, त्यसैले C3। अब किबोर्डबाट इन्टर थिच्नु होला, यो दुईवटा 45 र 20 जोडेर यहाँ 65 आन्सर यसरी दिएको छ। हामीले यसरी एड गर्न सक्छौँ। यसमा सब्ट्र्याक गर्नु पऱ्यो भने सेम प्रोसेस हो, इक्वल टु गर्ने अनि 45 अनि माइनस यस्ने किबोर्डबाट र 20 गर्दाखेरि हामीले 45 20 घटाउँ त कति आन्सर आउँछ, यसमा आन्सर 25। यसरी मल्टिप्लाई पनि गर्न सकिन्छ, मल्टिप्लाई गर्नुपर्ने छ भने इक्वल टु थिच्ने सुरुमा अनि जुन जुनलाई मल्टिप्लाई गर्नुपर्ने हो यहाँ क्लिक गर्ने 45 अनि किबोर्डबाट इन्टु थिच्ने, यहाँ किबोर्डमा ठ्याक्कै इन्टु चाहिँ हुन्न, यो स्टारको सिम्बल हुन्छ, स्टार यो मल्टिप्लाईको लागि स्टार हुन्छ र डिभाइडको लागि स्ल्यास हुन्छ, प्लस र माइनस त भइ नै हाल्छ, यो स्टारमा क्लिक गर्ने र त्यस पछाडि अर्को मल्टिप्लाई गर्नुपर्ने सङ्ख्या 20 हो, यहाँ क्लिक गरेर इन्टर गर्ने बित्तिकै 45 × 20 = 900 यसरी आन्सर आएको छ। हामीले डिभाइड पनि गर्न सक्छौँ, इक्वल टु गर्ने 45 अनि स्ल्यास अनि 20 गरे पछाडि आन्सर आउँछ। ओके, यो भयो सिम्पल क्यालकुलेसन। ओके, हामीले अब यही कुरालाई युज गर्दै एउटा स्यालरी सिट बनाउँछौँ है त। अब स्यालरी सिट कसरी बनाउने भन्ने कुरा यहाँ म तपाईँलाई देखाउनु भइरहेको छु। स्यालरी सिट बनाउनको लागि स्यालरी सिट लेखेर एन्टर गर्नुहोस् है, हामी यो डिजाइन एक्सनमा गर्छौँ। अब एसएन, अर्को कुरा यो एक्सलमा चाहिँ हामीले यो एसएन यहाँ टाइप गरिसक्यौँ, अब यो माउसले यहाँ क्लिक गर्नुपर्छ भन्ने छैन। हामीले जुन एउटा यो नेभिगेसन एरो हुन्छ, राइट लेफ्ट अप डाउन एरो हुन्छ, त्यो एरोको सहायताले हामीले यसरी सार्न सकिन्छ, यसरी कहाँ लाने भन्ने कुरा यसरी एरो थिचेर पनि गर्न सकिन्छ। र किबोर्डमा ट्याब भन्ने एउटा बटन हुन्छ, यो चाहिँ क्याप्स लक भन्दा थोरै माथि हुन्छ, यो बटन प्रेस गरेर पनि यसरी राइट लेफ्ट गर्न सक्नुहुन्छ है त। अब एसएन पछाडि नेम, एड्रेस, स्यालरी, बोनस, स्यालरी। ओके, अब यसमा अटोफिलको कुरा तपाईँलाई म सिकाउनु गइरहेको छु। अटोफिल भनेको के हो, एक्सलमा एउटा यस्तो फिचर हुन्छ जसले गर्दाखेरि अटोमेटिक हाम्रो डेटाहरूलाई चाहिँ युनिभर्सल रूपमा युज हुने डेटाहरूलाई चाहिँ अटोमेटिक फिल गरिदिन्छ। जस्तै यहाँ हामीले 1 इन्टर गऱ्यौँ, 1 भनेको एउटा नम्बर हो, यो नम्बर 1, 2, 3, 4 हुँदै यसरी यो सिरियली हामीले युज गर्नुपर्ने छ भने यसको अटो फिल अलरेडी बनिसकेको हुन्छ, एक्सलमा प्रिडिफाइन्ड यो चाहिँ सेट गरिएको हुन्छ।
यसलाई हामीले कसरी युज गर्ने भन्दाखेरि, यो जुन अहिले हाम्रो माउस डक्टर साइनमा चेन्ज भएको छ, जब तपाईँले यस्तो यो मुनिपट्टिको पोइन्टमा लानुहुन्छ, अघिको डक्टर साइन अहिले थिन ब्ल्याक प्लस अर्थात् सानो एउटा ब्ल्याक कलरको प्लसमा चेन्ज भएको छ। यो बेलामा हामीले लेफ्ट माउस थिचेर मुनिपट्टि सार्यौँ भने, यसरी होल्ड गरेर सार्यौँ भने के हुन्छ भने, यहाँनिर 111 यसरी सेम भ्यालु नै कपी भएको छ। र यहाँनिर फिल अटो फिल अप्सन भनेर एउटा अप्सन देखिएको छ, यहाँ क्लिक गरेर हामीले फिल सेरिजमा क्लिक गऱ्यौँ भने यसरी अटोमेटिक 1, 2, 3, 4 यसरी एउटा नम्बर जेनेरेट हुन्छ, यसलाई अटोफिल भनिन्छ। यसै गरी हामीले अन्य डेटाहरू पनि जस्तै सन्डे मन्डेहरूलाई पनि जेनेरेट गर्न सकिन्छ, अनि जनवरी फेब्रुअरीलाई पनि जेनेरेट गर्न सकिन्छ अटोफिलको प्रयोग गरेर। ओके, अब जस्तै इक्जाम्पलको लागि यहाँ तपाईँलाई म देखाउनु गइरहेको छु, एसयुएन दिएर सन्डे लेख्नुभयो। अब यसलाई यहाँ क्लिक गरेर यो पोइन्टमा गएर सर ड्र्याग गऱ्यो भने के हुन्छ, सन्डे मन्डे ट्युस्डे वेडनेसडे थर्सडे यसरी अटोमेटिक आउँछ, एउटा सिरिज क्रिएट हुन्छ। ओके, र यसै गरी एसयुएन मात्रै लेख्नुभयो भने, 3 डिजिटको मात्रै लेख्नुभयो भने पनि अटोमेटिक यसले रिकग्नाइज गर्छ, यसरी सन सन्डेको सन मन्डेको एम एन्ड मन यसरी आउँदै जान्छ। र तपाईँले यसमा चाहिँ जनवरी लेख्नुभयो भने जनवरी फेब्रुअरी पनि यसरी सरेर आउँदै जान्छ। ओके, यसरी हामीले अटोफिलको प्रयोग गर्न सक्छौँ है त, जेएन भनेको जनवरीको जेएन यसरी अटोमेटिक जेनेरेट गर्न सकिन्छ। र यो नम्बरको केसमा के पनि हुन्छ भने, यसरी हामीले 1, 2, 3, 4 मात्र नभएर हेर्नुहोस् है, 5 अनि 10 हामीलाई 5, 10, 15, 20 र 25 यो किसिमले 5 को ग्यापमा एउटा सिरिज क्रिएट गर्नु छ भने पनि यसले क्रिएट गरिदिन्छ। यसको लागि चाहिँ हामीले 2 नम्बर है, यो फर्स्टको 2 नम्बरलाई सेलेक्सन गर्नुपर्ने हुन्छ, र जुन यो लास्टको पोइन्ट छ यहाँ क्लिक गरेर सर यसरी ड्र्याग गऱ्यो भने अब 5 को सिरिज यसरी क्रिएट हुन्छ। र जतिको सिरिज क्रिएट गर्नुपर्ने छ, जसरी 1 अनि अर्कोमा 3 गऱ्यो भने यही सिरिजमा यो चाहिँ हामीले डेटालाई चाहिँ अटोफिल गराउन सकिन्छ, यसरी 1, 3, 5, 7, 9 यसरी। ओके, अहिलेलाई हामी 1 इन्टर गर्दैछौँ। र अर्को तरिका भनेको किबोर्डबाट कन्ट्रोल प्रेस गरेर यसरी ड्र्याग गऱ्यो भने पनि अटोमेटिक सिरिज क्रिएट हुन्छ। अब नेम, नेममा चाहिँ राम डिएसएन डिआरआई राम भण्डारी। अब के भयो भन्दाखेरि यो हामीलाई गाइडलाइन देखाइरहेको छ, यो लाइनिङहरू चाहिँ गाइडलाइन हो, यो लाइनले चाहिँ हामीलाई डेटा इन्ट्री गर्नलाई हेल्प गरिरहेको हुन्छ, यो सही गरिरहेको हुन्छ, तर लाइन देखिँदैन, प्रिन्ट गऱ्यो भने देखिँदैन, यो हामीलाई इजी होस् भनेर एक्सेलले यसरी यो ग्रिड लाइनहरू देखाइरहेको छ है। यसलाई जस्तै हेर्दाखेरि के हुन्छ भने, यो अफिस बटनमा क्लिक गरेर प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यूमा क्लिक गर्दाखेरि हाम्रो यहाँ देखाइरहेको छैन, हामीले बनाएको डेटा यो हो, यसमा यो लाइनिङहरू आएको छैन, यसलाई बोर्डर भनिन्छ, यो बोर्डरहरू यसमा लागेको छैन है। यो हामीले प्रिन्ट गरेर फाइनल डकुमेन्ट बनाउँदाखेरि यसलाई चाहिँ बोर्डरमा यो बोर्डर लगाउनु पर्ने हुन्छ यसमा है त। यो बोर्डर कसरी लाउने, जति एरियालाई बोर्डर लाउनु पर्ने हो यसरी सेलेक्सन गर्ने सर, र यो बिचमा क्लिक गरेर यसरी सेलेक्सन गर्ने अनि यसरी डाउन ल्याउने है। यो गरिसके पछाडि यहाँनिर हामी होम ट्याबमा छौँ है, यसमा यहाँनिर यो बोल्ड इटालिक अन्डरलाइनदेखि यतापट्टि यहाँहरूको बोर्डर भन्ने अप्सन छ, यसको यो छेउमा एउटा सानो पोइन्ट छ, यहाँ क्लिक गर्ने अनि अल बोर्डर्स भन्ने एउटा अप्सन छ, अल बोर्डर्समा क्लिक गर्ने। अल बोर्डर्समा क्लिक गरे पछाडि अब चाहिँ बोर्डर लाग्यो है, यो अरूभन्दा अरू गाइडलाइनभन्दा यो फरक छ, हल्का डार्क कलरको लाइनिङहरू देखिरहेको छ, यो चाहिँ प्रिन्ट हुन्छ। अब यसलाई अफिस बटनमा क्लिक गरेर प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यूमा क्लिक गऱ्यौँ भने के हुन्छ भने यसरी लाइन पनि देखिरहेको छ है त। ओके, अब यहाँ के भयो भन्दाखेरि यो बी कोलम सानो भयो र बी कोलममा लेखेको यो जुन राम भण्डारी चाहिँ यो डेटा लामो भयो। यस्तो अवस्थामा के गर्ने भने, हामीले जुन यो लाइन छ त्यो बी र सीको बिचमा एउटा लाइन छ जुन, यो लाइनलाई सार्न सकिन्छ। यो लाइन सार्नको लागि हामीले के गर्ने भने, अहिले हाम्रो माउस डक्टर साइनमा चेन्ज भएको छ,
जब हामीले यो लाइनमा यो बी र सी को बीचमा लान्छौं यो फरक किसिमको यो राइट र लेफ्ट पट्टी फर्किएको एरो यो फरक किसिममा चेन्ज हुन्छ यो बेलामा क्लिक गरेर माउसलाई होल्ड गरेर हामीले थोरै यतापट्टि सार्यौँ भने के हुन्छ भने यसरी यो लाइनलाई हामीले सार्न सक्छौँ यसरी है यो लाइन सर्छ ओके र अर्को तरिका पनि छ जस्तै अर्को तरिका भनेको यहाँनिर गएर डबल क्लिक गर्नुभयो भने यो लेफ्ट माउस यसलाई दुईचोटि क्लिक क्लिक गर्नुभयो भने चाहिँ डबल क्लिक गर्नुभयो भने के हुन्छ भने यो टेक्स्टको एकर्डिङ नै यो टेक्स्ट जति लामो छ त्यही अनुसारले यो टेक्स्ट फिट हुने गरी चौडाइ चाहिँ बढ्छ ओके यही कुरा हो अब एड्रेसमा जाउँ एड्रेसमा दम स्यालरी 9000 अब बोनस र टोटल स्यालरी एकछिनमा क्रिएट गर्छौँ सीता गीता रिता नीता यो लास्टको रोलाई डिलिट गर्नुपर्ने भयो भने हामीले के गर्न सक्छौँ भने यो जुन यो एट छ यो वारपारै डिलिट गर्नुपर्ने हुन्छ यसलाई चाहिँ यहाँ गएर सेलेक्ट गर्ने यतिलाई अनि यहाँ राइट माउस क्लिक गर्ने अनि यहाँनिर डिलिट भन्ने अप्सन छ यहाँ डिलिटमा क्लिक गर्ने यसरी डिलिट भएको छ अर्थात् अर्को तरिकाले गर्नुहुन्छ भने यो एटमा यो लेभलमा यहाँ क्लिक गर्ने यो गरे पछाडि यो रो सेलेक्सन हुन्छ अब किबोर्डबाट कन्ट्रोल प्रेस गरेर माइनस बटन थिच्यो भने पनि यसरी डिलिट हुन्छ ओके अब हामीले एड्रेस इलाम पोखरा तमाके स्यालरी म ऱ्यान्डमली राख्दैछु ओके अब बोनस कसरी निकाल्ने भन्दाखेरि हामीले चाहिँ स्यालरीको एउटा फिक्स पर्सेन्ट स्यालरीको यति पर्सेन्ट बोनस दिने भनेर भनेको छ भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि किबोर्डबाट पहिला इक्वल टु प्रेस गर्नु पऱ्यो हामीले यो राम भण्डारीको बोनस निकाल्दैछौँ त्यसैले राम भण्डारीकै स्यालरी यो जुन यो लेखेको स्यालरी होइन यो जुन नम्बर छ 9000 उहाँको स्यालेरी कति हो 9000 हो यहाँ क्लिक गरिदिने है यहाँ D3 देखाउँछ यसको लोकेसन हो डी कोलोममा र यता थर्ड रोमा छ भन्ने कुरा हो अब त्यस पछाडि स्यालरी अब इन्टु प्रेस गर्ने किबोर्डबाट अनि त्यस पछाडि हामीले 5% चाहिँ बोनस दिने है 5% बोनस दिने भए 5 थिच्ने किबोर्डबाट अनि पर्सेन्टको सिम्बल प्रेस गर्नु पऱ्यो है पर्सेन्टको सिम्बल चाहिँ किबोर्डमा सिफ्ट थिचेर 5 नम्बर थिच्यो भने पर्सेन्टको सिम्बल आउँछ अनि त्यस पछाडि इन्टर गर्ने इन्टर गरे पछाडि यहाँ क्यालकुलेसन भएको छ स्यालरीको 5% चाहिँ 450 हुँदो रहेछ अब यहाँ क्लिक गरे पछाडि माथि फर्मुला बारमा यहाँ के भइरहेको छ हामीले टाइप गरेको फर्मुला D3 इन्टु 5 अनि पर्सेन्ट यहाँ चाहिँ हाम्रो फर्मुला देखाइरहेको छ ओके यसरी हाम्रो फर्मुला चाहिँ फर्मुला बारमा देखिन्छ अब यो सेम फर्मुला यो सबैलाई एप्लाई गर्नु छ भने हामीले के गर्नु पऱ्यो भने यो जुन सेलमा फर्मुला युज गरेको छ त्यो सेलमा क्लिक गर्ने अनि तलपट्टि यो जुन पोइन्ट छ हामीले जुन यहाँबाट अटोफिलको लागि पनि ड्र्याग गरेको थियौँ यो पोइन्टमा गएर यसरी लेफ्ट माउस क्लिक गरेर सरर ड्र्याग गऱ्यो भने सेम फर्मुला सबैतिर एप्लाई हुन्छ है यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ फर्मुला यहाँनिर एप्लाई भइसकेको छ सबैलाई र अर्को तरिका पनि छ अर्को तरिका भनेको यो जुन पोइन्टमा गएर यहाँ गएर तपाईँले डबल क्लिक गर्नुभयो भने यसरी क्लिक क्लिक दुईचोटि गर्नुभयो भने पनि यो डेटा जतिवटा छ त्यतिमा अटोमेटिक यो सेम फर्मुला अप्लाई हुन्छ र यसरी आन्सर निस्किन्छ है त अब टोटल स्यालरी यो टोटल स्यालरीमा पनि यो लेखेको चाहिँ योभन्दा बाहिर गइरहेको छ यसलाई हामी के गर्नु पऱ्यो यहाँ गएर चाहिँ लेफ्ट माउस क्लिक गरेर हामीले थोरै यता तान्नु पऱ्यो राइट साइडमा है त अब यो टोटल स्यालरी भनेको चाहिँ स्यालरीमा चाहिँ बोनस एड गर्ने है स्यालरी र बोनस जोड्दाखेरि आउने जुन फाइनल अमाउन्ट हुन्छ त्यो चाहिँ टोटल स्यालरी हो यसको लागि हामीले एक्सेलमा जुनसुकै फर्मुला पनि स्टार्ट गर्नु छ भने पहिला इक्वल टु प्रेस गर्नुपर्ने हुन्छ इक्वल टु त्यस पछाडि स्यालरीमा क्लिक गर्ने र किबोर्डबाट प्लस गर्ने र बोनसमा क्लिक गर्ने हामीले राम भण्डारीको निकाल्दैछौँ त्यही भएर राम भण्डारीको स्यालरीमा क्लिक गऱ्यौँ अनि प्लस थिच्यौँ अनि राम भण्डारीकै बोनस कति छ 450 छ
यहाँ क्लिक गरेर इन्टर थिच्यो भने अब के भयो हाम्रो फाइनल अमाउन्ट चाहिँ फाइनल स्यालेरी चाहिँ यसरी 9450 रुपीस यसरी देखाएको छ है। अब सेम फर्मुला अप्लाई गर्नु छ भने यसलाई चाहिँ यो पॉइंटमा गएर सरसरी ड्र्याग गर्न पनि सकियो एउटा तरिकाले अथवा अर्को तरिकाले भनेको तपाईको यो पॉइंटमा गएर यसरी माउसले क्लिक क्लिक गर्न पनि सकियो दुई चोटी ओके। अर्को तरिका भनेको फिल डाउन यो 9450 सहित यसरी सर सेलेक्सन गरेर किबोर्डबाट कन्ट्रोल डी गरेर यसरी हामीले सेम फर्मुला अप्लाई गर्न पनि सकिन्छ। अब यसको फर्मेटिङको कुरा गरौँ है हामीलाई बेसिक क्याल्कुलेसन आइसक्यो अब हामीले यसको फर्मेटिङ कसरी गर्ने भन्दाखेरि यो जुन स्यालेरी सिट छ यो बिचमा हुनुपर्छ यो लाइनिङहरू हुनु भएन है यसलाई चाहिँ मर्ज भन्छ यो मर्ज गरेर एउटै सेलमा राख्न सकिन्छ यसलाई यसको लागि यहाँ क्लिक गरेर सरर माउस ड्र्याग गर्ने यसरी वारपारे यतिसम्म अनि होम ट्याबमा छौँ हामी अहिले होम ट्याबमा यहाँ मर्ज एन्ड सेन्टर भनेको छ यसले के गर्छ भने यो यो विभिन्न सेलहरू रहेका छन् यहाँनिर भित्र यो सबै सेललाई चाहिँ मर्ज गरेर एउटै सेलमा कन्भर्ट गरिदिन्छ र सेन्टरमा ल्याइदिन्छ यो स्यालेरी सिट लेखेकोलाई। यहाँ क्लिक गरेँ मैले अब के भयो भने यो चाहिँ एउटै सेलको रूपमा कन्भर्ट भएको छ। अब यसरी अब यो एसएन छ अनि यहाँ यो नम्बरहरू छ यतिलाई सेलेक्सन गरेर यो सेन्टरमा राख्न सकिन्छ यसरी बिचमा आउँछ अनि यो यतिलाई सेलेक्सन गरेर हामीले यो फिल कलर जुन छ यहाँ गएर एउटा कलर हल्का कलर दिन सकिन्छ है अनि यो सेन्टरमा पनि राख्न सकिन्छ यसलाई ओके। यसरी हामीले फर्मेटिङ मिलाउन सकिन्छ है यो फर्मेटिङको कुरा पनि अब नेक्स्ट सेक्सनहरूमा हामी गर्दै जानेछौँ। अब म तपाईँहरूलाई एक्सलको यो जुन होम ट्याबमा भएका यो केही इम्पोर्टेन्ट सेटिङहरूको बारेमा जानकारी दिन गइरहेको छु है त। अरू कमन सेटिङहरूको बारेमा कुरा गर्दिनँ म अहिले एमएस वर्डमै हामीले सिकिसकेका छौँ यो कट कपी फर्मेट पेन्टर अनि पेस्टहरू छ फन्ट फन्ट साइजहरू छ यो ज यो छ एक्सलमा एउटा नयाँ अल बोर्डर्स है यसरी हामीले बोर्डर लगाउनको लागि युज गरिन्छ। यसरी सेलेक्सन गरियो अब यो पॉइंटमा क्लिक गरेर यसरी अल बोर्डर्स गरेर बोर्डर लगाउन सकिन्छ हटाउनु पऱ्यो भने सेलेक्सन गर्ने अनि फेरि यो बोर्डरमा जाने अनि यहाँनिर नो बोर्डरमा क्लिक गर्यो भने बोर्डर हट्छ। यो बोर्डरसँग सम्बन्धित अन्य सेटिङहरू पनि छन् यहाँनिर बोर्डरको लाइन कस्तो बनाउने स्टाइल कस्तो गर्ने यी कुराहरू छन् तपाईँले आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ यी कुराहरू। यसरी नो बोर्डर गरेर बोर्डरलाई हटाउनु पनि सकिन्छ। अब यो फिलको कुरा भइहाल्यो जस्तै हामीले यो कुनै पनि एउटा बक्समा चाहिँ यसरी फिल गर्न मन लाग्यो भने सेलेक्सन गर्ने यो फिलमा गएर हामीले हल्का यो सफ्ट कलर यसरी दिन सकिन्छ बोनसलाई एउटा कलर है यसरी चाहिँ हामीले फरक फरक कलर दिएर हाम्रो टेबललाई हाम्रो यो जुन डेटा छ यसलाई चाहिँ एट्र्याक्टिभ बनाउन सकिन्छ। यसरी हामीले फरक फरक कलर दिएर चाहिँ हामीले डिजाइन गर्न सकिन्छ है त यसरी आफ्नो हिसाबले यसरी कलर दिएर चाहिँ डिजाइन गर्न सकिन्छ ओके। अब यसै गरी हाम्रो अन्य कुराहरू यो सेन्टरको कुराहरू छ राइट लेफ्ट अलाइन सेन्टर है यहाँ दुईवटा सेन्टर छ यहाँ तपाईँले नोट गर्नुभयो होला नोटिस गर्नुभयो होला यहाँनिर एउटा ओरिजेन्टल एउटा भर्टिकल हो यो चाहिँ यहाँ दुई किसिमको सेन्टर छ म यसलाई थोरै जुम गरेर म तपाईँलाई देखाउन गइरहेको छु ओके। मैले राम टाइप गरेको छु यो अहिले लेफ्ट साइडमा छ यहाँ क्लिक गऱ्यो भने राइट साइडमा गयो है अनि बिचमा क्लिक गऱ्यो भने सेन्टरमा गयो ओके। अब के हुन्छ भने यो यसरी होरिजेन्टल रूपमा त सेन्टरमा छ भर्टिकल रूपमा चाहिँ यो चाहिँ बटममा छ है यो चाहिँ टप यो मिडल यो बटम हो यो लेफ्ट सेन्टर अनि यो चाहिँ राइट ओके। यसलाई यसरी ठुलो बनायो भने यहाँ गएर यसरी रोलाई चाहिँ ठुलो बनायो भने के हुन्छ भने यो राम अहिले कहाँ रहेछ त यो सेलको बटममा छ यसलाई यसमा क्लिक गऱ्यो भने टपमा जान्छ यहाँ क्लिक गऱ्यो भने बिचमा आउँछ
र यो लास्टकोमा क्लिक गर्यो भने बटममा जान्छ। अब यो यतापट्टि क्लिक गर्यो भने लेफ्टमा जान्छ, यहाँ बिचमा क्लिक गर्यो भने सेन्टरमा, र यता गऱ्यो भने राइटमा जान्छ। ओके, यसलाई पनि सेन्टर गऱ्यो र यसलाई पनि सेन्टर गऱ्यो भने अब यो हाम्रो ठ्याक्कै यो सेलको बिचमा आउँछ। यो कुरालाई चाहिँ हामीले सेल सानो छ भने हामीले खासै याद हुन्न यो कुराहरू। र हामीले जुन डिजाइन गर्दैछौँ यसरी डिजाइन गर्दाखेरि हाम्रो यो दुइटैको सेन्टरमा राख्नु चाहिँ राम्रो हुन्छ डेटालाई यसरी। ओके, यो मिडलमै राख्नु चाहिँ राम्रो हुन्छ। र यो टेक्स्टहरू जुन छ यो टेक्स्टहरूलाई चाहिँ यो लेफ्ट अलाइनमै राखेको राम्रो हुन्छ है। एउटा कुरा मैले तपाईँलाई भन्न छुट्याएको छु, जस्तै एक्सेलमा यो फर्मेटिङ कसरी गरिएको छ भने, जस्तै म तपाईँलाई एउटा इक्जाम्पल देखाउन गइरहेको छु। यहाँ मैले वाइयुबिए चाहिँ युवराज टाइप गरेँ। यो युवराज भनेको एउटा टेक्स्ट हो, त्यसैले यो चाहिँ सेलमा जहिले पनि लेफ्ट साइडमा अलाइन हुन्छ है। टेक्स्टहरू जहिले पनि लेफ्ट साइडमा अलाइन हुन्छ भने नम्बरहरू जहिले पनि राइट साइडमा अलाइन हुन्छ। ओके, राम लेखेँ भने मैले लेफ्ट साइडमा गयो, अनि नम्बर लेखेँ भने मैले राइट साइडमा गयो। यसरी चाहिँ प्रिडिफाइन्ड रूपमा एक्सेलले एउटा फर्मुला सेट गरेको छ, टेक्स्टहरू लेफ्ट साइडमा र नम्बरहरू चाहिँ राइट साइडमा अलाइन हुने भनेर। ओके, यही कुरा हो। अब यसरी अर्को एउटा अप्सन रहेको छ, यहाँनिर एबी लेखेको छ, यो भनेको ओरिएन्टेसन हो। यहाँ क्लिक गरेर हामीले टेक्स्टलाई विभिन्न एङ्गलमा रोटेट गर्न सक्छौँ है। त हामीले जस्तै इक्जाम्पलको लागि यतिलाई सेलेक्सन गऱ्यौँ भने, अनि त्यसपछि यहाँ गएर यसरी हामीले रोटेट गऱ्यौँ भने टेक्स्टहरू यसरी रोटेट हुन्छ है। यसरी हामीले टेक्स्टहरूलाई चाहिँ रोटेट गर्न सकिन्छ, यो विभिन्न एङ्गलमा यसरी हामीले भर्टिकली राख्न सक्यो है, होरिजन्टली राख्न सक्यो यसरी है, विभिन्न एङ्गलमा चाहिँ हामीले रोटेट गर्न सकिन्छ है। ओके, अब यो साइडमा हामीले यहाँनिर यति सेललाई मर्ज गरेर यहाँनिर यसरी स्यालेरी सिट लेखेर यो टेक्स्टलाई हामीले रोटेट गर्न सकिन्छ यसरी। अर्को तरिकाले पनि हामीले गर्न सकिन्छ रोटेट यसरी स्यालेरी सिट, अनि यो सेन्टरमा राखिदिने, यसलाई थोरै सानो गर्ने। ओके, यसरी हामीले यसलाई बोर्डर दिएर टेबलको डिजाइनहरू गर्न सकिन्छ है त। ओके, यसको काम चाहिँ टेक्स्टलाई रोटेट गर्ने। र अर्को कुरा, यहाँ तपाईँले यहाँ एउटा लाइन देख्न सक्नुहुन्छ, यो लाइन भनेको यो पेजको बोर्डर हो। यो लाइनभन्दा बाहिर लेख्यो भने यो चाहिँ अर्को पेजमा आउँछ, यो एउटै पेजमा आउँदैन। अब जस्तै तपाईँले यस्तो गर्नुभयो भने, यसरी हामीले यो बढायौँ भने के भइरहेको छ, यो स्यालेरी सिट लेखेको भएको छ यो लाइनभन्दा बाहिर गइरहेको छ। यस्तो अवस्थामा यति चाहिँ एउटा पेजमा आउने भयो, अनि यो यति मात्र छुट्टै चाहिँ अर्को पेजमा आउने भयो। त्यसैले हामीले यसरी यो कहिलेकाहीँ बढाउन सक्ने अवस्था हुन्न है, यसरी बढाउन सक्ने अवस्था छैन भने हामीले के गर्नुपर्ने हुन्छ, यहाँ टेक्स्टहरू बढी छ है, रामबहादुर भण्डारी सबैको यो लामो लामो टेक्स्टहरू छ, र यतापट्टि हामीसँग पेजमा यो जुन स्पेसहरू धेरै छैन, यो बढाउन सक्ने अवस्था छैन कलमलाई भने, त्यो अवस्थामा हामीले टेक्स्ट यो ऱ्याप टेक्स्ट गरेर हाम्रो टेक्स्टलाई चाहिँ मुनिपट्टि यही सेलको मुनिपट्टि एडजस्ट गराउन सक्छौँ है। अब जस्तै तपाईँले राम प्रसाद भण्डारी लेख्न मन लाग्यो भने, राम पिआरएसएडी राम प्रसाद भण्डारी लेख्नु पऱ्यो भने के भइरहेछ, राम प्रसाद बिएचए मात्र देखिरहेको छ। अब यो अवस्थामा हामीले कि त यसरी हामीले यो बढाउनु पर्ने हुन्छ है, अब यसरी सबै बढाउँदै गयो भने यो पेजभन्दा बाहिर जान्छ है। अब यसरी यो हाम्रो टेबल ठुलो थियो भने अलिक गाह्रो हुन्थ्यो यसरी बढाउन सक्ने अवस्था नहुन पनि सक्छ। त्यो कन्डिसनमा हामीले के गर्न सक्छौँ भने, अहिले त डाटा सानो भएकोले गर्दाखेरि एडजस्ट गर्न सकियो, यो जुन सेलमा टेक्स्ट अटेको छैन त्यो सेलमा क्लिक गरेर माथि होम ट्याबभित्र रहेको यो ऱ्याप टेक्स्टमा क्लिक गर्यो भने कोलमको विड्थ बढेको छैन, सेम छ, र तर यसले यो रोको हाइट बढाएको छ, रोको हाइट बढाएर यो टेक्स्टलाई चाहिँ फिट गरेको छ। यसरी पनि हामीले यो डिजाइनलाई राम्रो बनाउन सक्छौँ र हाम्रो टेक्स्टहरू चाहिँ सजिलै एडजस्ट गर्न सक्छौँ।
र तपाईले यो र्याप टेक्स्टलाई यसरी सबै यो कोलम भरि पनि एडजस्ट गर्न सकिन्छ। यसरी कोलममा सिलेक्सन गर्यो र यो कोलम भरि सबैलाई हामीले र्याप टेक्स्ट गर्यो भने यहाँ तपाईले लेख्दै जाँदा कहिलेकाहीँ यहाँ नीता कुमारी अधिकारी लेख्नु पर्ने भयो, नीता KUMARI ADHIKARI यसरी लेख्दै जाँदाखेरि अब यो चाहिँ डाउनतिर जान्छ है। यसरी इन्टर गर्नुभयो भने अटोमेटिक यसरी एडजस्ट हुन्छ, हामीले यसरी कोलमको साइजलाई यसरी बढाएर हामीले एडजस्ट गरिरहनु आवश्यक छैन। यसरी बढायौँ भने एउटै लाइनमा आउँछ, बढाएनौँ भने पनि यसरी टेक्स्टहरू अटोमेटिक यसरी एडजस्ट हुँदै जान्छ है। त यो फिचरलाई हामीले यो ऱ्याप टेक्स्ट भन्छौँ। यो मर्ज एन्ड सेन्टरको कुरा भइहाल्यो, हामीले सेलहरूलाई यसरी मर्ज गरेर एउटै बनाउन सक्छौँ। यसरी यो सेल चाहिँ यो सेल एउटै भएको छ, अनमर्ज पनि गर्न सकिन्छ। र यहाँनिर अर्को एउटा कन्डिसनल फर्मेटिङ भन्ने एउटा राम्रो अप्सन रहेको छ। यो कन्डिसनल फर्मेटिङको बारेमा मैले एउटा छुट्टै भिडियो बनाएर मेरो च्यानलमा अपलोड गरेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। र यसको काम के भने, हामीले आफ्नो आवश्यकता अनुसार आफ्नो आफ्नो क्राइटेरिया र कन्डिसन अनुसारले हामीले हाम्रो टेबलमा भएको डेटालाई हाइलाइट गर्न सक्छौँ है। र यो चाहिँ एकदमै युजफुल हुन्छ। यसको बारेमा डिटेली मैले त्यो अर्को भिडियोमा भनेको छु, त्यहाँ गएर तपाईँले यो हेर्न सक्नुहुनेछ है। त यति टेबललाई सेलेक्सन गरेर यो जुन फर्मेट एज टेबल यहाँ क्लिक गरेर हामीले प्रिडिफाइन्ड फर्मेटहरू चुज गर्न सक्छौँ। माइक्रोसफ्ट एक्सेलले विभिन्न फर्मेटहरू क्रिएट गरेर यसरी हामीलाई राखिदिएको छ। हामीले यसरी चुज गरेर यो फर्मेट चाहिँ हामीले आफ्नो टेबलमा एप्लाई गर्न सक्छौँ। यो क्लिक गर्दैछु मैले, अनि माई टेबल हेज हेडर्स चाहिँ हामीले हेडरलाई पनि सेलेक्सन गरेको छ, त्यसैले यो टिक लगाउनु होला। अनि ओके गऱ्यो भने त्यही फर्मेटमा यसरी यो फर्मेटहरू आउँछ। यहाँबाट तपाईँले अन्य फर्मेट पनि चुज गर्न सक्नुहुन्छ आफ्नो चोइसको है। यसरी आफ्नो टेबललाई कलरफुल बनाउन सक्नुहुनेछ। अब यहाँ सेल स्टाइल छ, यो सेलको विभिन्न स्टाइलहरू यहाँनिर रहेको छ, प्रिडिफाइन स्टाइलहरू। हामीले हाम्रो यो सेलहरूलाई सेलेक्सन गरेर यो सेलमा चाहिँ यो फर्मेटिङलाई एप्लाई गर्न सक्छौँ। यसरी आफूलाई मनपर्ने यो सेलको स्टाइलहरू यसरी चुज गर्न सक्छौँ, यही कुरा हो। र हामीले आफैले पनि डिजाइन गर्न सक्छौँ यो है। त ओके, यो मैले यसैलाई क्लिक गरेँ अहिलेलाई यो नोटलाई ओके। र यो इन्सर्ट भनेको छ, हामीले यो बिचमा यो जस्तै इक्जाम्पलको लागि यो जुन एड्रेस र स्यालेरीको बिचमा हामीले एउटा कोलम इन्सर्ट गर्नु पऱ्यो भने यहाँनिर त्यसको लागि अप्सन रहेको छ है। यो जस्तै जुन कोलमको अगाडिपट्टि हामीले इन्सर्ट गर्नुपर्ने हो त्यो कोलमलाई सेलेक्सन गर्ने हामीले यो स्यालेरीभन्दा अगाडि इन्सर्ट गर्नुपर्ने हो है। अनि त्यही भएर यहाँनिर इन्सर्टमा क्लिक गऱ्यो भने अगाडिपट्टि इन्सर्ट हुन्छ, अथवा त्यसलाई अर्को तरिकाले नै गर्न सकिन्छ है। जुन कोलमभन्दा अगाडि इन्सर्ट गर्नुपर्ने हो अर्थात् जहाँ तपाईँलाई चाहिएको हो त्योभन्दा एक स्टेप पछाडि गएर राइट माउस क्लिक गर्नुहोस् यहाँनिर, अनि इन्सर्टमा क्लिक गर्नु भने कोलम इन्सर्ट हुन्छ। यसरी तपाईँले यहाँनिर जुन फिल्ड छुटेको छ त्यहाँनिर, जस्तै इक्जाम्पलको लागि मोबाइल नम्बर छुटेको छ भने यसरी मोबाइल नम्बर यसरी लेखेर यहाँ तपाईँले मोबाइल नम्बरहरू टाइप गर्न सक्नुहुन्छ। अब यसै गरी यो कोलमलाई डिलिट पनि गर्न सकिन्छ, राइट माउस क्लिक गरेर यहाँ डिलिटमा क्लिक गर्दा पनि हुन्छ। र अर्को तरिका भनेपछि यसलाई सेलेक्सन गर्ने र यहाँ गएर डिलिट पनि गर्न सकिन्छ यसरी ओके। र यहाँनिर फर्मेट रहेको छ, यो फर्मेटमा चाहिँ यहाँ रोको हाइटहरू अनि अटो फिट रो हाइट, यो हाम्रो कन्टेन्टको आधारमा रोको हाइट अटोमेटिक एडजस्ट हुने कुराहरू, अनि यहाँ कोलमको विथ कत्रो बनाउने, अनि अटो फिट कोलमको विथ चाहिँ यो कन्टेन्टको आधारमा अटोमेटिक एडजस्ट हुने कुराहरू छ। अनि यहाँ सिटहरू रिनेम गर्ने, अनि यो सिट प्रोटेक्सनहरू गर्ने, अनि फर्मेट सेल्सको कुराहरू छ। यो म यिनीहरूको बारेमा एउटा छुट्टै भिडियो बनाएर म तपाईँलाई अपलोड गर्नेछु। र यसै गरी अर्को एउटा अप्सन रहेको छ अटो सम है। अटो समको काम के भन्दाखेरि, हामीले चाहिँ यसो एउटा डेटा एउटा सिरिजलाई सेलेक्सन गरेँ मैले, अब यो अटो सममा क्लिक गरेँ भने यतिको सम निकालिदिन्छ, यति जोडेर आन्सर निकालिदिन्छ एकै क्लिकमा। हामीले फर्मुला युज गरिरहनु परेन, अटो सममा क्लिक गर्ने बित्तिकै
42,000 यति जोडेर 42,000 यसरी सम निकालेको छ. यदि तपाईँहरूले फर्मुलाइज गर्नुहुन्छ भने यसको फर्मुला इक्वल टु एसयुएम सम अनि स्टार्टिङ ब्राकेट सेट 9 अनि त्यस पछाडि फर्स्ट भ्यालुमा क्लिक गरेर सर ड्राइ गर्ने लास्ट भ्यालुसम्म हामीले जति एड गर्ने हो त्यति अनि ब्राकेट क्लोज गर्ने सेट 0 गरेर अनि त्यस पछाडि इन्टर गर्ने. यो काम चाहिँ यो अटो सम भन्ने बटमले गर्छ है. यसरी अटोमेटिक सम निकाल्ने काम गर्छ. ओके र अर्को छ फिलको कुराहरू छ. यो फिल भनेको फिल डाउन जस्तै हामीले चाहिँ यो सेलमा मैले फर्मुला युज गरेको छु र यही फर्मुलालाई सर यसरी ड्र्याग गरेर एप्लाई गर्न पनि सकिन्छ र यही कुरालाई यो सेलमा मैले फर्मुला अप्लाई गरेको छु. अब यही फर्मुला यो अन्य तलको सेलहरूमा पनि अप्लाई गर्नु छ भने यतिलाई सेलेक्सन गर्ने अनि यो फिलमा गएर फिल डाउन योदेखि डाउनपट्टि चाहिएको छ हामीलाई त्यसैले फिल यो डाउनमा क्लिक गर्यो भने पनि यसरी फर्मुलाहरू एप्लाई हुन्छ. डाउनमा मात्र नभएर यो चाहिँ राइटमा पनि हुन्छ लेफ्टमा पनि हुन्छ है त. अब यसरी क्लियरको कुरा छ. अब हेर्नुहोस् है यहाँनिर मैले यसमा गएर ब्याकग्राउन्ड स्टाइल यो गरेँ कलर यो गरेँ है रेटरिक याद आएछ. ओके ल अब यस्तो फर्मेटिङ बनाएको छु मैले. यतिलाई सेलेक्सन गरेर यो क्लियरमा गएर मैले क्लियर फर्मेट्समा क्लिक गरेँ भने यो फर्मेट मात्र क्लियर हुन्छ. यसको डेटा चाहिँ क्लियर हुन्न. यहाँ क्लिक गरेँ भने यसको फर्मेट मात्र क्लियर भयो र यहाँ गएर क्लियर कन्टेन्ट गरेँ भने यो डेटाहरू डिलिट हुन्छ. अनि त्यसपछि यहाँनिर क्लियर कमेन्ट गर्यो भने यहाँ लेखेको कमेन्टहरू डिलिट हुन्छ. यसरी क्लियर अल गर्यो भने सबै यहाँको फर्मेट अनि यहाँको कन्टेन्टहरू नै यसरी डिलिट हुन्छ. यहाँको हामीले लगाएको यो जुन बोर्डरहरू सबै डिलिट भएको छ. यसरी हामीले यो क्लियर भन्ने बटनको पनि युज गर्न सक्छौँ है. ओके बोर्डर यसै गरी सर्ट एन्ड फिल्टर र यसरी अर्को अप्सन रहेको छ सर्ट एन्ड फिल्टर. यो सर्ट एन्ड फिल्टरले के गर्छ भने हाम्रो डेटालाई चाहिँ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा मिलाएर राख्ने काम गर्छ. जस्तै यति यो टेक्स्टलाई मैले सेलेक्सन गरेँ यो चाहिँ एसेन्डिङ अर्डरमा मिलेको छैन. यसलाई एसेन्डिङ अर्डरमा मिलाउनको लागि सर्ट एन्ड फिल्टरमा क्लिक गर्ने. अब यसमा सर्ट ए टु जेड सर्ट जेड टु ए यहाँनिर एसेन्डिङमा कि डिसेन्डिङमा भने यहाँनिर दुईवटा अप्सन रहेको छ. हामीले एसेन्डिङमा गर्ने भए ए टु जेड गर्नुपर्ने हुन्छ. अब यसरी एउटा डायलग बक्स ओपन हुन्छ एक्सपान्ड द सेलेक्सन अनि अर्को छ कन्टिन्यू विथ दि करेन्ट सेलेक्सन. अब यसमा के गर्नुपर्ने हुन्छ भने यहाँनिर राम प्रसाद भण्डारी है. अब उसको स्यालेरी 9,000 छ. हामीले यसलाई सर्ट गर्दाखेरि त यो नाम त तल जान सक्छ. यो नाम तल गयो भने उसको स्यालेरी त डिस्टर्ब भयो. स्यालेरी बोनस उसको यो डेटा पनि यो नाम सँगसँगै तल जाने कि नजाने भन्ने कुराहरू हो. यसमा चाहिँ एक्सप्यान्ड द सेलेक्सनमा टिक लगाउनु भयो भने यो डेटा सँगसँगै यसको यताको रिलेटेड इन्फर्मेसन पनि यो डेटा सँगसँगै नै जान्छ है. यो डेटा सँगसँगै नै सर्ट हुन्छ. यदि यो सेकेन्डको कन्टिन्यू विथ द करेन्ट सेलेक्सनमा लगाउनु भयो भने यो फर्स्टको कोलम मात्र सर्ट हुन्छ अरूलाई चाहिँ इग्नोर गरिन्छ जसले गर्दा हाम्रो यो टेबल नै बिग्रिन जान्छ है. यसमा क्लिक गर्ने. अब के भइरहेछ रामप्रसाद भण्डारीको 9,000 स्यालेरी यो रामप्रसाद भण्डारीको डिटेल चाहिँ मिसम्याच भएको छैन है. यसरी चाहिँ यो रामप्रसाद भण्डारी 1 थियो है. अनि त्यसपछि दमक उसको स्यालेरी 9,000 नै हो. यसरी चाहिँ हामीले सर्ट एन्ड फिल्टर्सको पनि प्रयोग गर्न सकिन्छ. र एक्सलमा हामीले विभिन्न किसिमका चार्टहरू बनाउन सकिन्छ है त. कोलम चार्ट छ है. अनि त्यसमा डिफ्रेन्ट टाइपको कोलम चार्टहरू छ. लाइन चार्ट छ, पाई छ, बार छ, एरिया यसरी विभिन्न किसिमका चार्टहरू हामीले बनाउन सकिन्छ. यो चार्टको एउटा छुट्टै विशेष भिडियो पनि बनाउला. आजको लागि चाहिँ तपाईँलाई म एउटा सानो इक्जाम्पल है. जस्तै म यहाँ डेटा लेख्दैछु 2011, 2012, 2013 है. यो तिनवटा वर्षमा हाम्रो
कम्प्युटर इन्स्टिच्युट ब्राइट फ्युचर कम्प्युटर इन्स्टिच्युटमा सिक्ने स्टुडेन्टहरूको सङ्ख्या यहाँ देखाइरहेको छु। बेसिक अपरेटर ओके कम्प्युटर बेसिक सिक्ने 2011 56 थिए, यसमा 78 भए र यसमा फेरि 41 भए घट्यो है। अपरेटर सिक्ने 2011 30 थिए, यसमा 75 भए, यसमा 101 भए है। हार्डवेयर सिक्ने 50 थिए, यसमा 35 भए अनि फेरि यसमा गएर बढेर 90 पुगे। यो डेटालाई हामीले चार्टमा देखाउनु पऱ्यो भने यसलाई कसरी देखाउने, कोलम चार्टबाट हामीले यसलाई देखाउन सकिन्छ सजिलै गरी। यसको लागि हामीले कोलममा क्लिक गर्ने र कोलम चार्टको नि विभिन्न किसिमको अप्सनहरू रहेको छ, यो फर्स्ट अप्सनमा क्लिक गरेर यहाँ क्लिक गर्ने अनि यति गर्ने बित्तिकै हाम्रो यो डेटाको आधारमा यो कोलम चार्ट चाहिँ रेडी भएको छ। ओके, यहाँनिर 2011, 12, 13 यसरी देखाइरहेछ र यहाँनिर यतापट्टि यसलाई लेजेन्ड भनिन्छ एक्सलको भाषामा। यो लेजेन्डले के देखाइरहेको छ भने यो 2011 यो ब्लु कलर भनेको चाहिँ यो बेसिकको र रेड भनेको कम्प्युटर अपरेटर हो र यो ग्रिन कलर भनेको हार्डवेयर हो है। 2011 बेसिक सिक्ने यति रहेछन् अनि अपरेटर सिक्ने यति र सबैभन्दा अनि हार्डवेयर भनेको यति रहेछन्। यसमा 2011 सबैभन्दा बढी स्टुडेन्ट भनेको बेसिक सिक्ने स्टुडेन्टहरू रहेछन् भन्ने कुरा यसरी हामीले सजिलैसँगले एनालाइज गर्न सकिन्छ। ओके, अब यो भित्र पनि विभिन्न कुराहरू रहेको छन्। जब यहाँ तपाईँले जब यो एक्सेलको चार्टमा क्लिक गर्नुहुन्छ यहाँ माथिपट्टि डिजाइन लेआउट र फर्मेट भन्ने यसरी खुल्छ। यो डिजाइनमा क्लिक गर्नुभयो भने यसको यो डिजाइनहरू चेन्ज गर्न सकिन्छ है। यो यसलाई लेजेन्ड भनिन्छ है, यो लेजेन्ड कहाँ राख्ने भन्ने कुरा यसरी यहाँ देखिन्छ। यसरी लेजेन्ड कुन साइडमा हामीले यो यही साइडमा यही फर्मेटमै हामीले प्राय राखिन्छ है। अन्त यसरी लेआउटमा गएर हामीले चाहिँ चार्ट टाइटल के दिने भनेर यसरी सेन्टर ओभरले अथवा यहाँनिर एभब चार्ट यसरी गर्न सकिन्छ। एभब चार्ट गरेर यो चार्टको टाइटल दिन सकिन्छ, स्टुडेन्ट्स रेकर्ड भनेर चाहिँ दिन सकिन्छ र त्यसरी एक्सेस टाइटल पनि दिन सकिन्छ। प्राइमरी टाइटलको नाम के दिने, यो मुनिपट्टि यसमा इयर दिन सकिन्छ अनि यसमा चाहिँ भर्टिकलमा के दिन सकिन्छ रोटेटेड है। यसमा चाहिँ यहाँ क्लिक गरेर कन्ट्रोल ए गरेर यसमा नम्बर अफ स्टुडेन्ट। अब यो चार्टको बिचमा क्लिक गरेर हामीले फर्मेटमा गएर हामीले विभिन्न किसिमको कलरहरू पनि फिल गर्न सकिन्छ यो चार्टको ब्याकग्राउन्डमा है। त चाहिँ ग्रेडियन्ट पनि हाल्न सकिन्छ, मल्टी कलर है, यसको टेक्सचरहरू पनि हाल्न सकिन्छ, यसलाई चाहिँ एट्र्याक्टिभ पनि बनाउन सकियो है। यसरी तपाईँले आफैले प्र्याक्टिस गर्नु होला यी सबै कुराहरू है त। ओके, अब हामीले यसै गरी विभिन्न किसिमका चार्टहरू चाहिँ क्रिएट गर्न सकिन्छ है। यो एउटा डेटा भयो, यसरी इन्सर्टमा गएर हामीले विभिन्न किसिमका यो पाई चार्ट भयो, बार चार्ट भयो है, यसरी हामीले गर्न सकिन्छ। जस्तो बेसिक कम्प्युटर बेसिक सिक्नेहरूको सङ्ख्या देखाइरहेको छ, यो 2011 यति रहेछन् अनि रेड भनेको 2012 यति है, 2013 यति रहेछन् भनेर यसरी गर्न सकियो। ओके, यसरी हामीले चार्टहरू चाहिँ डिजाइन गर्न सकिन्छ। यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। अबको क्रममा म तपाईँलाई इफ कन्डिसनको प्रयोग कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। एक्सेलमा इफ कन्डिसन एकदमै महत्त्वपूर्ण हुन्छ र एक्सेलमा मात्र नभएर अन्य जुनसुकै सफ्टवेयरहरूमा पनि इफ कन्डिसन एकदमै महत्त्वपूर्ण हुन्छ र यो इफ कन्डिसनको प्रयोग कसरी गरिन्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यसको लागि सबैभन्दा पहिले एउटा टेबल बनाऊ, भोटर लिस्ट, एसएन सेरियल नम्बर, नेम, एज, त्यसपछि रिजल्ट। ओके, यसमा डेटा इन्ट्री गर्दैछु म।
नेम राम हरि सीता रीता गीता ओके अब एज भनेको 15 32 40 10 45 ओके अब यतिलाई सेलेक्सन गरौँ यसलाई चाहिँ बोर्डर लगाइदिउँ यहाँबाट बोर्डर यतिलाई सेलेक्सन गरेर मर्ज एन्ड सेन्टरमा क्लिक ओके अब यो जुन यति छ यसलाई सेन्टरमा यो दुइटै सेन्टरमा नेमहरूलाई सेलेक्सन गर्ने यसलाई बोल्ड गर्ने र यसलाई हल्का ब्याकग्राउन्ड कलर चेन्ज गरे नै हुन्छ ओके यसरी हामीले एउटा फर्मेट रेडी गऱ्यौँ यसलाई बोल्ड गरेर थोरै साइज बढाइदिने ओके यो चाहिँ एउटा भोटर लिस्ट भयो है अब यो भोटर लिस्टमा हामीले के गर्न सक्छौँ भने यो जुन एज छ ओके हामीले एजको आधारमा भोटर लिस्ट हामीले क्रिएट गर्ने हो जस्तै 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेर भएकाले भोट हाल्न पाउने र 18 वर्षभन्दा कम उमेरकाले भोट हाल्न नपाउने भन्ने एउटा रुल छ त्यही रुल्सलाई कसरी यहाँ सेट गर्ने भन्ने कुरा यहाँ म तपाईँलाई देखाउनु भइरहेको छु है त अब हामीले के गर्नु पऱ्यो हामीले एजको आधारमा भोटर लिस्टमा भोटर हो कि नन भोटर हो भन्ने कुरा यहाँ देखाउनु भइरहेको छौँ यसको लागि हामीले पहिला एजलाई हेर्नुपर्ने हुन्छ है यदि उसको एज चाहिँ 18 अथवा 18 भन्दा बढी छ भने ऊ चाहिँ भोटर भयो होइन भने ऊ चाहिँ नन भोटर भयो ओके यो कुरालाई कसरी लेख्ने भन्दाखेरि सबैभन्दा पहिले इक्वल टु अनि त्यस पछाडि इफ लेख्ने अनि इफ लेखिसके पछाडि सिफ्ट अनि स्टार्टिङ ब्राकेट है सिफ्ट थिचेर नाइन्थ थिच्दाखेरि स्टार्टिङ ब्राकेट आउँछ यो स्टार्टिङ ब्राकेट दिने अनि अब यहाँ तल के भनिरहेको छ भने यहाँ लोजिकल टेस्ट भनिरहेको छ लोजिकल टेस्ट हाम्रो लोजिक चाहिँ के हो है लोजिक भन्नाले हामीले भोटर हो कि नन भोटर हो है यो यसको लागि एउटा लोजिक चाहिन्छ यो लोजिक भनेको हामीले एज 18 भन्दा बढी छ भने है यो एउटा लोजिक हो नि त एज चाहिँ 18 अथवा 18 भन्दा बढी छ भने चाहिँ भोटर हो होइन भने चाहिँ नन भोटर हो हामीले एज अनुसारले हामीले चेक गर्छौँ त्यसले र लोजिकल टेस्टमा के लेख्नु पऱ्यो भने यो रामको एज चाहिँ ग्रेटर देन है सिफ्ट टिचर यो तल स्पेसको छेउमा हुन्छ यो चाहिँ बटममा हुन्छ ग्रेटर देन अर इक्वल टु 18 छ भने यो C3 भनेको चाहिँ यो एज हो रामको एजमा क्लिक गरेको छौँ हामीले यो 15 यो रामको एज चाहिँ ग्रेटर देन इक्वल टु 18 छ भने अब एउटा कमा दिने यो कमाले के गर्छ भने यो छ भने अब के भयो भ्यालु इफ ट्रु यो कन्डिसन ट्रु भयो भने यो कन्डिसन ठ्याक्कै म्याच गर्यो अर्थात् यो सेलमा 18 भन्दा बढी नै नम्बर रहेछ भने चाहिँ के गर्ने त भन्दाखेरि भ्यालु इफ ट्रु अब के गर्ने यहाँ टेक्स्टहरू सो गर्नुपर्ने छ भने इन्भर्टेड कमामा राख्नुपर्छ र नम्बरहरू मात्रै सो गर्नु छ भने हामीले इन्भर्टेड कमा दिइरहनु आवश्यक छैन हामीले टेक्स्ट देखाउन खोजिरहेको छौँ त्यसैले इन्भर्टेड कमा हुनुपर्छ यसको लागि सिफ्ट अनि यो इन्भर्टेड कमा ओके यसरी यसमा के गर्नु पऱ्यो भोटर दिएर इन्भर्टेड कमा क्लोज गर्नु यसरी ओके अब यो भइसक्यो अब एउटा कमा दिने बित्तिकै अहिले यहाँ भ्यालु इफ ट्रुमा यहाँ यो हाइलाइट भइरहेछ बोल्ड भइरहेछ जब कमा दिनुहुन्छ भ्यालु इफ फल्स यो एक्टिभ भइरहेको छ अब यो उसको एज चाहिँ 18 अथवा 18 भन्दा बढी छैन भने यो फर्स्टको कन्डिसन म्याच गरेन भने चाहिँ के गर्ने के सो गर्ने भन्ने कुरा हो भ्यालु इफ फल्स यसको लागि चाहिँ कन्डिसन दिइरहनु आवश्यक छैन यो एउटै मात्र कन्डिसन छ यसमा दुईवटा अवस्था हुन्छ एउटा भनेको ठ्याक्कै 18 अथवा 18 भन्दा बढी अर्को चाहिँ 18 भन्दा कम अब यहाँ 18 अथवा 18 भन्दा बढी भएन भने के हुन्छ 18 भन्दा कम हुन्छ 18 भन्दा कम भएको चाहिँ के हो यो चाहिँ नन भोटर हो अब यसमा चाहिँ भ्यालु इफ फल्समा हामीले के गर्नु पऱ्यो भने यो भ्यालु चाहिँ यो कन्डिसन चाहिँ म्याच गरेन भने अर्थात् यो लोजिकल टेस्ट चाहिँ फल्स भयो भने के गर्ने भन्दाखेरि चाहिँ
नॉन वोटर डिस्प्ले कर दिने हाई इन्भर्टरमा अनि लास्टमा हामीले यहाँ यो ब्राकेट स्टार्ट गरेको छ भने यहाँ पनि ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ सिफ्ट जीरो थिचेर ओके अब के भयो फर्मुलालाई सरसर्ती हेर्दाखेरि इक्वल टु इफ यदि यो सी थ्री भनेको रामको एज हो यो रामको एज चाहिँ ग्रेटर देन अर इक्वल टु 18 रामको एज चाहिँ 18 अथवा 18 भन्दा बढी छ भने हामीले यति सो गर्ने यो भोटर भन्ने सो गर्ने यदि होइन भने यो कन्डिसन मिलेन यो कन्डिसन फल्स भयो भने चाहिँ के गर्ने यो नन भोटर यति सो गर्दिने है 18 भन्दा बढी भयो भने भोटर नत्र भने नन भोटर यति गरेर इन्टर गरिदिने बित्तिकै के भयो नन भोटर अब यो एज हेर्नुहोस् है एज 15 हुँदा नन भोटर आयो अब 17 हुँदा पनि नन भोटरै आयो यहाँ मैले यसलाई 18 बनाए भने भोटर हुन्छ किनभने हामीले इक्वल टु पनि लाग्छ नि त इक्वल टु अर ग्रेटर देन 18 है 18 अथवा 18 भन्दा बढी छ भने भोटर हुन्छ यहाँ जस्तो 30 भए पनि भोटरै भयो तर यहाँ 15 भयो भने के हो नन भोटर भयो अब यही फर्मुलालाई हामीले यहाँ सर यसरी ड्र्याग गर्न सक्छौँ अब सबैको यसरी आन्सर निस्किन्छ है त हामीले यसरी इफ कन्डिसनको प्रयोग गर्न सक्छौँ अब यसैलाई मैले यो थोरै मोडिफाई गरेर तपाईँलाई म अर्को पनि एउटा इक्जाम्पल दिन गइरहेको छु त्यसलाई मैले डिलिट गर्दैछु है अब यहाँ मैले जेन्डर लेखेँ यहाँ जेन्डर लेखेँ भने मैले अब यसमा के गर्न चाहेँ भने राम भनेको मेल हो है हरि भनेको मेल हो सीता भनेको फिमेल हो अब यसमा चाहिँ यहाँ मैले के कन्डिसन राखेको भने यदि मेल हो भने है यसमा मेल हो भने सर लेख्ने र फिमेल हो भने मिस लेख्ने फर्मुला मैले क्रिएट गर्दैछु है त ओके इक्वल टु है अब हामीले यो जेन्डरलाई चेक गर्नु पऱ्यो यो जेन्डरको आधारमा हामीले सर हो कि मिस हो पत्ता लाउँदैछौँ यसको लागि चाहिँ हामीले इफ यदि अनि ब्राकेट दिने यदि यो जेन्डर लेखेको ठाउँमा है यो जेन्डर लेखेको ठाउँमा यो बक्समा यहाँ क्लिक गर्दाखेरि यो बक्समा चाहिँ इक्वल टु अब यो त यो नम्बर होइन है नम्बर थियो भने चाहिँ ग्रेटर देन र लेस देन हुन्थ्यो है अब यो ठ्याक्कै यसमा के भन्नु पऱ्यो यो बक्समा चाहिँ ठ्याक्कै इक्वल टु भनेको ठ्याक्कै बराबरी यसमा चाहिँ एम लेखेको छ भने एम लेखेको रहेछ भने अब एउटा कमा दिने अनि यहाँ कमा दिए पछाडि भ्यालु इफ ट्रु देखाउँछ यो ट्रु भयो भने के गर्ने भने यहाँनिर मेसेज के लेखिदिने जिओडी गुड एमओआर गुड मर्निङ सर लेख्ने है गुड मर्निङ सर लेखिदिने अनि कमा दिए पछाडि अब के भयो भ्यालु इफ फल्स एक्टिभ भयो यहाँनिर यो बोर्डमा देखाइरहेको छ अब यो सी थ्रीमा ठ्याक्कै एम लेखेको रहेछ यो सी थ्री भन्ने बक्समा यो बक्समा इक्वल टु एम लेखेको रहेछ भने गुड मर्निङ सर भन्ने मेललाई गुड मर्निङ सर भन्ने होइन भने मेल छैन भने पक्कै फिमेल छ यो फिमेल है मेल रहेन रहेछ भने यदि मेल छ भने गुड मर्निङ सर भन्ने होइन भने पक्कै फिमेल हुनुपर्छ फिमेलको लागि हामीले के गर्नुपर्छ भने इन्भर्टेड कमाभित्र टेक्स्टहरू जहिले पनि इन्भर्टेड कमाभित्र राखिन्छ टेक्स्टहरू सो गर्नुपर्ने छ भने है त ओके यसमा जिओ गुड गुड मर्निङ मिस लेखिदिने ओके इन्भर्टेड कमा क्लोज ब्राकेट पनि क्लोज गरिदिने अनि एन्टर यो सेल अलि ठुलो बनाऊ ओके रामलाई गुड मर्निङ सर आयो अब यसलाई ड्र्याग गर्दै मैले यसरी अब के भइरहेको छ यो मेलहरूलाई चाहिँ गुड मर्निङ सर अनि फिमेललाई चाहिँ गुड मर्निङ मिस यसरी आइरहेको छ यसरी हामीले इफ कन्डिसनको प्रयोग गरेर यसरी हामीले भोटर लिस्ट र अन्य कुराहरू पनि यसरी हामीले बनाउन सक्छौँ है त आशा छ तपाईँहरूले यो इफ कन्डिसन पनि बुझिसक्नुभयो होला र तपाईँहरूले पनि इफ कन्डिसनको विभिन्न यो जुन इक्जाम्पलहरू आफैले बनाएर फर्मुला आफूले क्रिएट गरेर यहाँले पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ है त
अब म तपाईँहरूलाई यो इफ कन्डिसनको प्रयोग गरेर कसरी हामीले यो बोनसहरू क्यालकुलेसन गर्ने भन्ने कुरा देखाउनु भइरहेको छु। यसमा चाहिँ एउटा कन्डिसन राखेको छु मैले। यो कन्डिसन के छ भने, इफ कन्डिसनको प्रयोग गरेर हामीले बोनस निकाल्न भइरहेको छौँ। यदि उसको इयरली स्यालेरी, यो स्यालेरी चाहिँ 1,00,000 बढी छ भने, 1,00,000 बढी छ भने 3% बोनस दिने है, र 5,00,000 बढी छ भने चाहिँ 5% बोनस दिने है, र त्यस पछाडि हाम्रो 1,00,000 कम स्यालेरी हुनेलाई चाहिँ बोनस नदिने, लेस देन 1,00,000 छ भने, लेस देन 1,00,000 छ भने 0% बोनस है, 1,00,000 कम छ भने बोनसै नदिने इयरली स्यालेरी, थोरै स्यालेरी भएकोलाई। र यसमा इक्वल टु पनि राखिदिउँ है, ठ्याक्कै 1,00,000 भएकोले पनि 3% पाउने हो, र ठ्याक्कै 5,00,000 अथवा 5,00,000 बढी भएको सबैले 5% बोनस पाउने भयो। यो कसरी गर्ने, यसलाई म अब क्रममा देखाउनु भइरहेको छु। यसको लागि हामीले के गर्नु पर्यो भने, सबैभन्दा पहिले इक्वल टु अनि इफ, यदि अब हामीले यहाँबाट हाम्रो चाहिँ कन्डिसन सुरु गर्नुपर्ने हुन्छ। हामीले कन्डिसन सुरु गर्दाखेरि पहिला ठुलोबाट सुरु गर्ने कि है, हामीले पहिला जहिले पनि गर्दाखेरि ठुलोबाट सुरु गर्ने। यो 5,00,000 छ है, यो 5,00,000 हामीले सुरु गर्नुपर्ने हुन्छ। ओके, इफ यदि यो इयरली स्यालेरी चाहिँ यहाँ क्लिक गर्ने, र इयरली स्यालेरी चाहिँ ग्रेटर देन अर इक्वल टु 5,00,000, यसमा यो कमा चाहिँ राख्नु भएन, यो कमा राख्यो भने यो फर्मुला एप्लाई हुन्न है। यदि गीताको स्यालेरी चाहिँ 5,00,000 अथवा 5,00,000 बढी छ भने, अब के गर्ने, यसमा कमा दिएर भ्यालु इफ ट्रु, यो भ्यालु ट्रु भयो भने 5,00,000 अथवा 5,00,000 बढी रहेछ उसको इयरली स्यालेरी भने के गर्ने त भन्दाखेरि, यहाँनिर हामीले म्यासेज देखाउने हो, होइन हामीले भोटर नन भोटरमा चाहिँ म्यासेज सो गरेको थियो, यसमा हामी अब म्यासेज सो गर्दैनौँ, यसमा हामी के गर्छौँ, बोनस क्यालकुलेट गर्छौँ। ओके, यसको लागि अब फेरि के गर्नु पऱ्यो, यो जुन इयरली स्यालेरी छ नि उसको, यहाँ क्लिक गर्न मिलेन, यो फर्मुला एप्लाई छ, त्यही भएर यसको सेल एड्रेस लेखिदिने क्या, यताबाट यो डीमा छ, यताबाट यो 3 छ, D3 लेख्दा भयो, D3 लेख्यो भने के हुन्छ, यो डी कलममा छ, यता थर्ड रोमा छ है, D3 लेखे पनि भयो, नत्र भने यसलाई चाहिँ यो मुनिकोमा क्लिक गरेर यसलाई एक स्टेप अप गरिदिए पनि, अप एरोले अप गरिदिए पनि भयो, यो यहाँ सेलेक्सन हुन्छ, यो D3 नै हो यो है, D3 इन्टु, अब बोनस निकाल्नको लागि के गर्ने, उसको इयरली स्यालेरी इन्टु, अनि यो कति पर्सेन्ट, 5,00,000 बढी नि 5% गरिदिनु है। ओके, अब यसमा के भयो एकचोटि फेरि म तपाईँलाई देखाउँछु। अब यसलाई के भन्यो भने, यो यसमा क्लिक गर्ने, यो भनेको D3 हो है, D3 इन्टु D3 को, अब 5,00,000 बढी भयो भने के गर्ने, 5% बोनस, 5 अनि सिफ्ट थिचेर 5 गर्दाखेरि पर्सेन्टेज, ओके 5%, ओके यो कन्डिसन म्याच भयो भने D3 इन्टु 5% गरिदिने, अब कमा दिने। अब फेरि यसमा अर्को पनि कन्डिसन छ, फेरि इफ लेख्ने, इफ लेखेर ब्राकेट दिएर, इफ यदि यो इयरली स्यालेरी, यो कसको इयरली स्यालेरी, गीताको इयरली स्यालेरी कहाँ छ, यो D3 छ है, D3 गर्ने, D3 उसको इयरली स्यालेरी इज ग्रेटर देन अर इक्वल टु, ल यो 5,000, यो 5,00,000 बढी छैन भने, अब यहाँ आएर के गर्नु पऱ्यो हामीले, यो कन्डिसन म्याच भएन भने मात्रै अब के हुन्छ भने यो कन्डिसनमा जान्छ है, यो कन्डिसन म्याच भयो भने यहीँबाट फर्मुला स्टप हुन्छ। यदि यो फर्मुला, यो कन्डिसन सेटिस्फाई भएन भने, यो कन्डिसन म्याच भएन भने मात्रै यता आउने हो, 5,00,000 छैन भने यहाँ आउने हो। त्यही भएर अब यसमा यो सेकेन्डको हाल्नु पऱ्यो है, यो 1,00,000 ग्रेटर देन 1,00,000, इफ यो स्यालेरी चाहिँ ग्रेटर देन अर इक्वल टु 1,00,000 छ भने, कमा दिएर के गर्नु पऱ्यो हामीले, यो
स्यालेरी कति छ उसको D3 है, यहाँ क्लिक गरेर एक स्टेप अप गऱ्यो भने ऊ D3 को हामीले 3% दिने, ठिक छ। अब यो पनि छैन, यो 5 लाख भन्दा बढी पनि छैन, 1 लाख भन्दा बढी पनि छैन, अथवा ट्याक्कै 1 लाख पनि छैन भने यो के छ, 1 लाख भन्दा कम छ पक्कै पनि। त्यो अवस्थामा हामीले लास्टको लागि फर्मुला लगाइरहनु पर्दैन, इफ कन्डिसन लगाइरहनु आवश्यक छैन। हामीले आफैले बुझेर यदि 5 लाख अथवा त्योभन्दा बढी पनि छैन, 1 लाख अथवा त्योभन्दा बढी पनि छैन भने पक्कै पनि त्यो 1 लाखभन्दा कम हुन्छ, र 1 लाखभन्दा कम भएकोलाई के गर्नु पऱ्यो, हामीले यसमा चाहिँ 0 दिनु पऱ्यो, कि हामीले चाहिँ बोनस चाहिँ कति दिनु पऱ्यो, 0 है, 0 गरिदिने, अनि ब्राकेट क्लोज गरिदिने। ब्राकेट कतिवटा स्टार्ट भयो, यहाँ एउटा ब्राकेट युज गर्यो, यहाँ अर्को ब्राकेट युज गर्यो भने चाहिँ दुईवटा ब्राकेट हामीले क्लोज गर्नु पऱ्यो है, एउटा ब्राकेट क्लोज, अर्को ब्राकेट क्लोज गर्यो, ठिक छ। ओके, दुईवटा ब्राकेट क्लोज गर्यो, र यो ब्राकेट क्लोज र ब्ल्याक कलरको ब्राकेट नआउन्जेलसम्म हामीले यसरी ब्राकेट दिइरहने, एउटा दिने है अनि अर्को दिने, यसरी ब्ल्याक कलरको देखिरहेछ। अब इन्टर गरे पछाडि अब 6000 बोनस आयो है। अब यही फर्मुलालाई यहाँ क्लिक गरेर ड्राइ गर्ने, यसरी त्यो गर्दाखेरि के भयो, यो सबैको बोनस आयो, तर एकजना यो रामको चाहिँ बोनस आएन, यो किनभने रामको स्यालेरी 1 लाखभन्दा कम छ है, त्यसैले यसको चाहिँ बोनस 0 आयो। ओके, हामीले फर्मुलामा के भनेको छ भने जसको स्यालेरी चाहिँ 1 लाखभन्दा थोरै हुन्छ उसले बोनस पाउँदैन भनेको छ, त्यसैले रामको चाहिँ बोनस अहिले आएको छैन। अब टोटल स्यालेरी निकाल्न तपाईँहरूले आउँछ, यसमा के गर्नु पऱ्यो, यो चाहिँ इयरली स्यालेरी इयरली बोनस हो, यो चाहिँ ल स्यालेरी प्लस अनि बोनस गरिदिने, यसरी यो चाहिँ इयरली निकालिरहेको छु मैले, इयरली स्यालेरी हो इयरली बोनस हो है, त यसरी हामीले यो इयरली स्यालेरी अनि बोनस र टोटल इयरली स्यालेरी निकाल्न सकिन्छ। यसरी इफ कन्डिसन युज गरेर हामीले यो बोनसहरू दिने लगायतका एलाउन्सहरू दिने काम पनि यसरी इफ कन्डिसनको प्रयोग गरेर गर्न सक्छौँ है त। अब म तपाईँहरूलाई मार्कसिट बनाउन सिकाउँछु है त। ओके, यो नयाँ सिटमा जानु होला यसरी, अनि त्यसपछि हल्का यो पेजलाई जुम गरौँ। मार्कसिट बनाउनको लागि स्कुलको नाम मल 6 झापा मार्कसिट ब्राकेटमा फर्स्ट टर्मिनल फर्स्ट टर्मिनल एक्जामिनेसन 2077। ओके, यसरी लेखेँ। अब यो मार्कसिटमा अब के हुन्छ भने यहाँनिर हामीले एउटा पर्टिकुलर क्लासको मार्कसिट निकाल्न गइरहेको छौँ है त। यहाँनिर जस्तै हामीले एउटा क्लास पनि छुट्याउन सकिन्छ, यो चाहिँ क्लास 10 मार्कसिट है, यसरी क्लास 10 मार्कसिट बनाउन गइरहेको छौँ। अब के हुन्छ भने यसमा फर्स्टमा एसएन भनेको सिम्बल नम्बर है, पछाडि नेम, इङ्ग्लिस इएनजी मात्रै लेखेँ मैले है, इङ्ग्लिस नेपाली म्याथ साइन्स सोसियल अनि टोटल पर्सेन्टेज रिजल्ट है, यति नै गरेँ। ओके, अब यसमा के हुन्छ भने यहाँनिर म एउटा थोरै 4-5 रेकर्ड राखेर म तपाईँलाई इक्जाम्पल देखाउँछु है त। यसरी हामी 5 रेकर्ड राख्दैछौँ सेन्टरमा, नेम यतिमा आउँथेन होला सायद, म यो डेमो नेम टाइप गर्छु, राम हरि सीता गीता रीता। ओके, यति भयो। अब हामीले यतिलाई यसरी सेलेक्सन गरेर ओके यहाँनिर होममा गएर यो बोर्डर दिउँ है, यहाँ गएर अल बोर्डर्स। ओके, ठिक छ, अब नेम भइहाल्यो, सेलेक्सन गरेर सेन्टरमा राखिदिउँ है, डेटा पनि सेन्टरमै होस् है। ओके, अब यतिमा हामीले एउटा ऱ्यान्डम नम्बर हालिदिन्छु म,
रैंडम नंबर हालने को लगी जी एरिया में रैंडम नंबर हालने तेल सिलेक्शन कर अब इक्वल टू रैम बिट्वीन लोएस्ट नंबर कति 20 कमा हाइएस्ट नंबर 99 दिन्छु म अब ब्राकेट क्लोज अब इसमें कंट्रोल इंटर गए सब में इसी नंबर आँच ओके ये पड़े हजार ओके अब इस पड़ी यहाँ इसमें टोटल कसरी करने भाई कुछ यहाँ मिखाऊँचु ये नंबर कसरी टोटल करने भादा खेल इक्वल टू एसयूएम सम अनि सम गरेर ब्रैकेट ब्रैकेट भनेको सिफ्ट थिचेर 9 प्रेस गर्दाखेरि स्टार्टिंग ब्रैकेट आउँछ अब हामीले एड गर्नुपर्ने नम्बर भनेको यो इंग्लिश देखि यो सोशल सम्म है यो इंग्लिश मा यहाँ क्लिक गरेर माउस ले सर ड्र्याग गर्ने है यो सोशल सम्म ड्र्याग गरेर ब्रैकेट क्लोज गर्ने र त्यसपछि किबोर्डबाट एन्टर थिच्ने ठीक छ अब यही तरिकाले हामी यो रैम को भयो हरि सीता गीता रीता सब को इसी निकाल्न सकिन्छ अब सब में इंडिविजुअल इसी फर्मुला लगाइरहन आवश्यक छैन है अब यही फर्मुलालाई हामीले यसरी ड्र्याग गरेर यो एंगलबाट ड्र्याग गरेर यसरी सर र तान्न पनि सकिन्छ अब के भयो सबैको सबै स्टुडेन्टको टोटल मार्क्स चाहिँ यहाँ आइसकेको छ है त यो हेडिङलाई फेरि हाइलाइट गर्दिउँ है ओके अनि यो जुन छ यतिलाई सिलेक्सन गरेर यो टेबल बराबर को यहाँ मर्ज एंड सेंटर कर दिने ये सिलेक्शन करने मर्ज एंड सेंटर ये सिलेक्शन करने मर्ज एंड सेंटर हाई अभी ते पड़ी ये क्लास 10 जहाँ राखे भाई राख्ता फरक पर्दैन हाई ओके अथवा इसलिए नत्र इसी सेंटरमें गए फरक पड़ेन हाई इस टप में राख ओके अब के भयो भने अब पर्सेंटेज पर्सेंटेज कसरी निकाल्ने हाई पर्सेंटेज निकाल्नको लागि इक्वल टू गर्ने त्यसपछि हामीले ब्राकेट दिएर जम्मा कति टोटल कति छ टोटल 299 छ है यहाँ क्लिक गर्ने टोटल मार्क्स मा त्यसपछि स्ल्यास गर्ने स्ल्यास भनेको डिवाइड हो अब यसलाई चाहिँ कतिले डिवाइड गर्नुपर्यो फुल मार्क्स कति हो जम्मा हाम्रो 100 200 300 400 500 है 500 फुल मार्क्स हो 500 में हम ये आगे मार्क्स हो अब फुल मार्क्स 500 हो अभी ब्रैकेट क्लोज करें इंटू 100 ये पर्सेंटेज को लगी इंटू 100 करे पड़ी अब हम 59.8% राम को आए अब यही तरीका हमें यपट ड्रैग करें इसी तान सकता हाई त अब सब को पर्सेंटेज निस्क्यो अब सिंगल डिजिट में पर्सेंटेज निस्को इस टू डिजिट में चाहिए यहाँ होम टैब भि यो साइड में यहाँ अप्सन हाई यहाँ दुईटा अप्सन छ डिक्रिज डेसिमल र इन्क्रिज डेसिमल हाई इस इन्क्रिज डेसिमल कर यहाँ क्लिक कर डेसिमल पॉइंट ये फुल स्टप देखि ये नंबर इन्क्रिज होते जान हमें प्क्टिकली हेखिर टू डिजिट ये फुल स्टप ये पॉइंट देखि पछाड़ी को टू डिजिटसम को नंबर लेखने चलन इसलिए इसलिए डिक्रिज कर हमें टू डिजिटसम राख्ता ठीक होगा जो लगे मैं ओके अब रिजल्ट में जाऊँ हाई अब रिजल्ट में गए हमें के करूँ हमें इफ कंडीशन लगाएर गए हाई इफ कंडीशन लगाए जिसको प्रत्येक सब्जेक्ट को मार्क्स 32 भन्दा बढी छ त्यो पास हैन भने फेल हाई यसको लागि फर्मुला जसरी गरे पनि हुन्छ हाई मलाई इजी लाग्ने फर्मुला चाहिँ इक्वल टू इफ अर्को एउटा फंक्शन छ एमआई मिन भन्ने फंक्शन छ मिन भनेको यसले चाहिँ मिनिमम मार्क्स लाई चाहिँ रिप्रेजेन्ट गर्दिन्छ है त यो अब मिनिमम मार्क्स चाहिँ हामीले यहाँ देखि यहाँ क्लिक गरेर सरर ड्र्याग गर्ने माउस नछोड़कन सर तान्ने यहाँसम हाई अब ये सिलेक्शन भो यदि यो इंग्लिश देखि सोशियल सम्म को सब विषय को मिनिमम मार्क्स यहाँ ब्रैकेट क्लोज कर दिने हाई यदि मिनिमम मार्क्स इंग्लिश देखि सोशियल सम्म को मिनिमम मार्क्स ग्रेटर दैन अर इक्वल टू 32 32 अथवा 32 भन्दा बढी छ भने के भन्ने त एउटा कमा दिएर यहाँ लेख दिने
यो PASS 5 भन्दिने है। अब यहाँ के हो, यदि इंग्लिश देखि यो सोशल सम्बन्धको सबै विषयको मिनिमम मार्क्स चाहिँ 32 भन्दा पनि बढी छ भने, अर्थात प्रत्येक सेलमा चाहिँ 32 भन्दा बढी नम्बर आएको रहेछ भने यसलाई पास भनिदिने। प्रत्येक विषयमा फेरि यो के अरे एउटा विषयमा 32 भन्दा कम मार्क्स आयो भने पनि यसले फेल रिजल्ट देखाउँछ। ओके, सबै विषयमा चाहिँ आउनु पर्यो मिनिमम है। अब यस पछाडि कमा दिएर अब भ्यालु इफ फल्स, यो कन्डिसन फल्स भयो भने, अर्थात् सबैवटा सेलमा यो रामको यो सबैवटा विषयमा चाहिँ यो 32 भन्दा बढी आएको रहेन रहेछ भने यसले के सो गरोस्, फेल एफआई फेल भन्ने सो गरोस् है। यो भने अब हामीले ब्राकेट एउटा दुईवटा ब्राकेट युज गर्यो र यो ब्राकेट यहीँ क्लोज भयो भनेपछि अर्को एउटा ब्राकेट दिए हुने रहेछ है। यति गर्दा इन्टर गरे पछाडि के भयो, पास भयो। अब पास भइरहेको छ सबैवटा विषयमा 32 भन्दा बढी छ। जस्तै मैले फर्स्टको इङ्ग्लिसमा यहाँ 21 दिएँ भने के भयो, फेल भयो। अरूमा 32 भन्दा बढी आइरहेको छ तर एउटा कुनै पनि विषयमा 32 भन्दा कम आयो भने यो मिन फङ्सनले के गर्छ भने यसलाई फल्स नै रिजल्ट दिन्छ। ओके, यसरी हामीले यो इफ कन्डिसनको प्रयोग गरेर रिजल्ट निकाल्न सक्छौँ। ओके, अब यही फर्मुलालाई यसरी यहाँ गएर क्लिक गर्दाखेरि सबैको रिजल्ट आउँछ। एकजना फेल हुनुभएको रहेछ, गीता फेल हुनुभएको रहेछ, उहाँको कुनमा ओके यो साइन्समा, उहाँको यो साइन्समा चाहिँ मार्क्स अलिक कम आएको रहेछ है, 32 भन्दा कम आएको रहेछ, त्यही भएर उहाँ चाहिँ फेल हुनुभयो। अब यसमा चाहिँ हामीले कन्डिसनल फर्मेटिङ युज गर्न सक्छौँ है। अब यो कन्डिसनल फर्मेटिङ भनेको कस्तो भने, जस्तै फेल स्टुडेन्टलाई हाइलाइट गरिदिने, जस्तै सीताको पनि यहाँनिर जस्तै 22 मात्र मार्क्स आएछ भने, अब हामीलाई यसरी झट्ट हेर्दाखेरि हामीले यहाँ को फेल भयो भन्ने कुरा यो रिजल्टबाट त थाहा हुन्छ, तर कुन विषयमा फेल भयो भन्ने कुरा धेरै स्टुडेन्ट छन् भने देखिँदैन। यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भने यसमा चाहिँ कन्डिसनल फर्मेटिङ एप्लाई गरिदिने है। जस्तो यतिलाई सेलेक्सन गर्ने यो सबै विषयहरूलाई, यति सोसल सम्बन्धको मार्क्सलाई यतिलाई सेलेक्सन गरेर यो कन्डिसनल फर्मेटिङमा गएर यसमा के गर्नु पर्यो भने हाइलाइट रुलमा गएर यसमा लेस देन है, यो लेस देनमा क्लिक गरेर अब के गर्नु पर्यो भने फर्मेट सेल्स द्याट आर लेस देन भन्ने ठाउँमा के गर्ने भने हामीलाई चाहिँ 32 भन्दा कम आउनेलाई चाहिँ हाइलाइट गर्नु छ, अर्थात् 32 भन्दा कम आउने के हो, फेल हो। त्यसैले 32 भन्दा कम आउने डेटालाई हामीले हेर्नुपर्नेछ। यसैले यहाँ 32 लेख्यौँ। अब यसको फर्मेटिङ, यहाँ प्रिडिफाइन फर्मेटिङहरू छ, यसमा येल्लो लाउने कि रेड लाउने कि है ग्रिन लाउने कि, यसरी यहाँबाट चुज गर्न सकिन्छ। अर्थात् हामीले यसैमा कस्टम फर्मेटमा क्लिक गरेर हामीले आफ्नै फर्मेट, यो फिल कस्तो गर्ने, फिलमा गएर फिल रेड कलर गरिदिने, प्योर रेड गर्ने कि हल्का सफ्ट रेड गर्ने, त्यसपछि फन्ट कस्तो लाउने, फन्ट कलर यहाँबाट है प्योर रेड कलर अनि बोल्ड गरिदिने अक्षरलाई है, यसरी हामी आफैले पनि फर्मेट क्रिएट गर्न सक्यो है। अब यहाँ के भयो भने जसको चाहिँ जुन सब्जेक्टमा 32 भन्दा कम मार्क्स आएको छ त्यो सेल आफै हाइलाइट हुन्छ है। अब जस्तै हेरौँ, यहाँ 63 छ साइन्समा, मैले यहाँनिर जस्तै 27 लेख्दिएँ भने जब इन्टर गर्छु के भयो, त्यो पनि रेड कलरमा आयो, अर्थात् यो पनि हाइलाइट भयो। अब यो यतिभरिमा जुन सेलमा चाहिँ 32 भन्दा कम मार्क्स आएको हुन्छ त्यो सेल हाइलाइट हुने भयो है त। अब अर्थात् अर्को पनि के गर्न सक्यो भने यहाँ रिजल्ट फेल आएकोलाई चाहिँ यहाँ रेड लाउन पनि सक्यो, यतिलाई सेलेक्सन गरेर अनि यहाँ गएर अब हाइलाइट सेलमा हामी हेरौँ यसमा छ कि छैन रहेछ है। यहाँ आएर टेक्स्ट द्याट कन्टेन्स है, टेक्स्ट द्याट कन्टेन्समा गएर यहाँ के गर्ने भने कुन टेक्स्ट चाहिँ भेट्यो भने के लेखेको फाउन्ड गर्यो भने चाहिँ यसमा हामीले चाहिँ हाइलाइट गर्ने भन्ने कुरा हो। यहाँनिर एफएआइएल लेखेको छ भने चाहिँ एफएआइएल लेखेको रहेछ भने चाहिँ हामीले के गर्ने, यो फर्मेटिङ लगाइदिने ल, यो फर्मेटिङ रेड फर्मेटिङ लगाइदिने, ओके गरिदिने है। अब यसले के गर्छ, फेल लेखेको टेक्स्टलाई सर्च गर्छ, यसले जहाँ जहाँ चाहिँ फेल लेखेको छ रेड कलर फिल गरिदिन्छ। ओके,
यसरी हामीले यो कन्डिसनल फर्मेटिङको पनि प्रयोग गर्न सक्छौँ र यो नेम यहाँ गएर यतिलाई सेलेक्सन गरेर अब यो कन्डिसनल फर्मेटिङकै कुरा गर्दाखेरि हाइलाइट रुलमा सायदै छैन ओके यहाँनिर न्यु रुलमा गएर अब यसमा के भन्नु पऱ्यो फर्मेट ओन्ली सेल्स द्याट कन्टेन्समा गएर अब के गर्नु पऱ्यो यहाँनिर आएर भने यहाँ सेल भ्यालुमा गएर यसमा स्पेसिफिक टेक्स्ट है स्पेसिफिक टेक्स्टमा गएर अब कन्टेनिङ नट कन्टेनिङ र बिगिनिङ विथ इन्ड विथ छ अब यसमा बिगिनिङ विथ भनेको चाहिँ यो के हो भने कुन लेटरबाट स्टार्ट भएको सेललाई चाहिँ हामीले हाइलाइट गर्ने भन्ने कुरा हो जस्तै यहाँनिर मैले जी है जी टाइप गरेँ भने अब जीबाट स्टार्टिङ भएको जति पनि नामहरू छ त्यो नामहरू चाहिँ हाइलाइट हुन्छ है त यसलाई फर्मेट कसरी गर्ने फर्मेटमा जाने अनि यसमा फिल कस्तो गर्ने त्यो सेलमा ब्लु कलर गरिदिने है अनि फन्ट कस्तो गरिदिने यसमा फन्ट कलर व्हाइट गरिदिने ओके ब्लुमा व्हाइट देखिन्छ ओके गरिदिने अब यो खालको फर्मेटिङ हुन्छ है बिगिनिङ विथ जी हेरौँ यहाँनिर जी कुन कुन मारि छ ओके जीबाट सुरु भएका नामहरूमा के हुने भयो अब यसमा ब्लु कलर फिल हुने भयो है हामीले यसरी टेक्स्टहरूमा पनि हाम्रो यो यसमा कन्डिसनहरू लगाउन सकिन्छ है त यसरी फर्मेट ओन्ली सेल्स द्याट कन्टेन्स अनि अरू कुराहरू पनि छ यसमा यहाँ फर्मेट ओन्ली युनिक अर डुप्लिकेट भ्याल्यु जस्तै हामीले यो यतिमा सेलेक्सन गरेको छौँ है अनि त्यसपछि फर्मेटमा गएर न्यु रुलमा गएर यहाँनिर फर्मेट ओन्ली युनिक अर डुप्लिकेट भ्यालुजमा क्लिक गरेर यहाँ यसमा चाहिँ डुप्लिकेटमा क्लिक गरेर अनि यहाँ फर्मेटमा गएर हामीले फिल कस्तो गर्ने फिलमा येल्लो कलर लगाइदिने है अनि फन्ट कलर कस्तो गरिदिने ओके येल्लोमा यो व्हाइट कलर अलिक देखिन्छ होला सायद है ओके येल्लोमा व्हाइट त्यति राम्रो नदेखिने रहेछ है येल्लोमा ब्ल्याक फन्टै ठिक हुन्छ ओके ओके येल्लो ब्याकग्राउन्ड अनि त्यसलाई ब्ल्याक कलर गरिदिने डेटा डुप्लिकेट इन्टर गर्यो भने यो लाग्छ जस्तै यहाँनिर राम हरि सीता गीता रीता छ यसमा डेटाहरू यो नामहरू दोहोरिएको छैन अब मैले यहाँनिर यसमा पनि रीता हालेँ भने आरआइटिए यो रीता त अलरेडी यहाँ मुनि आएको छ मैले इन्टर गरेँ भने के भयो यो दोहोरिएको नाममा चाहिँ यो डुप्लिकेट भ्यालुलाई चाहिँ के भयो यसले हाइलाइट गरिदियो है यहाँ पनि रीता थियो यहाँ पनि रीता यसमा अरू नै नाम बनाइयो भने हरि बनायो भने फेरि हाइलाइट लागेन यसरी हामीले यो कन्डिसनल फर्मेटिङको पनि प्रयोग गर्न सकिन्छ ओके अब अर्को कुरा है अब यसमा हामीले यहाँ एभरेज नम्बर पनि निकाल्न सकिन्छ है यो यसमा एभरेज कति ल्याएछन् भन्ने कुरा एभरेज अथवा म्याक्सिमम अथवा मिनिमम जस्तै यहाँनिर इक्वल टु गरौँ अब यो इङ्ग्लिसको एभरेज मार्क्स है एभरेज मार्क्स यहाँ एभरेज मार्क्स छ है यो एभरेजमा डबल क्लिक गरेर इक्वल टु एभरेज अब यतिलाई सेलेक्सन गरिदिने भने यतिको एभरेज मार्क्स निकालिदिन्छ ब्राकेट क्लोज गरेर इन्टर गऱ्यो भने एभरेज मार्क्स कति रहेछ यतिको एभरेज मार्क्स चाहिँ 62.6 रहेछ है त ओके यसको एभरेज मार्क्स आएको छ अब यसमा चाहिँ एभरेज मार्क्स हो अब यसमा म्याक्सिमम चाहिँ कति रहेछ त म्याक्सिमम मार्क्स इक्वल टु गर्ने अब एमएएक्स म्याक्स लेखेर क्लिक गरिदिने अनि ब्राकेट दिने अब यतिलाई सेलेक्सन गरेर ब्राकेट क्लोज गरेर इन्टर गऱ्यो भने अब यतिमध्येको म्याक्सिमम मार्क्स कति रहेछ 85 रहेछ ठिक छ 85 भनेको म्याक्सिमम मार्क्स हो अब मिनिमम मार्क्स एमआइएन है मिनिमम मार्क्स निकाल्नलाई इक्वल टु गरेर एमआइएन मिन लेखेर अनि ब्राकेट दिएर यतिलाई सेलेक्सन गऱ्यो भने अब के भयो भन्दाखेरि यहाँ भएमध्येको मिनिमम मार्क्स चाहिँ कति रहेछ 41 रहेछ है यसरी चाहिँ हामीले एभरेज मिनिमम म्याक्सिमम मार्क्स पनि यहाँबाट फाइन्ड आउट गर्न सक्छौँ है अब यसलाई के गर्न सक्यो भने यहाँनिर जस्तै अब यही फर्मुलालाई सरल यसरी ड्रा गर्न सकियो ठिक छ यहाँ फर्मुला छ सेलेक्सन गरेर यहाँ गएर फिलमा गएर फिल राइट गऱ्यो भने के भयो यही फर्मुला अप्लाई भयो अघि मैले यो डाउनको मात्र कुरा गरेको थिएँ फिल डाउन अब के हुन्छ भने यहाँ गएर यो पोइन्टबाट यसरी सरर ड्राइभ गरेर ताने पनि हुन्छ अर्थात् यो बिचमा क्लिक गरेर यो 41 सहितै गर्नु पऱ्यो जुन सेलमा फर्मुला अप्लाई गरेको छ त्यो सेल सहित
क्लिक गरेर सर ड्र्याग गरेर हामीले यहाँ गएर फिल राइट हामी यो दाहिनेपट्टि यसलाई ड्र्याग गर्दैछौँ। यसको सर्टकट कि कन्ट्रोल आर गरे पनि हुन्छ है, यहाँ क्लिक गर्यो भने पनि यो सबैको चाहिँ डेटा निस्किन्छ। अब नेपालीको सबैभन्दा हाइएस्ट मार्क्स 80 रहेछ नि, ठिक छ, 80 मार्क्स, अनि सबैभन्दा लोएस्ट चाहिँ 22 रहेछ, ठिक छ, ओके। यसरी हामीले एभरेज, मिनिमम र म्याक्सिमम मार्क्सहरू पनि निकाल्न सक्छौँ है त। अबको सिरिजमा म तपाईँहरूलाई केही नयाँ कुरा सिकाउने प्रयास गर्नेछु। एउटा स्यालेरी सिट छ, एसएन, नेम, एड्रेस, स्यालेरी, र यो स्यालेरी फिल्ड अहिले ब्ल्याङ्क छ। यो स्यालेरी फिल्डमा जब मैले नम्बरहरू इन्टर गर्छु, हेर्नु होला, 15,000, मैले 15,000 मात्र इन्टर गर्दैछु, ओके। यहाँ मैले 15,000 इन्टर गर्ने बित्तिकै अटोमेटिकली अगाडिपट्टि आरएस अनि डट अटोमेटिक आएको छ। यसरी जब तपाईँले नम्बर इन्टर गर्दै जानुहुन्छ, यसरी अगाडि आरएस आउँदै जान्छ र अब यसमा फर्मुला पनि एप्लाई गर्न सकिन्छ, ओके। यसमा फर्मुला युज गर्नको लागि यतिलाई सेलेक्सन गरौँ र त्यस पछाडि यहाँ होम ट्याबमा क्लिक गरौँ। होम ट्याबमा क्लिक गरिसके पछाडि यतापट्टि अटोसम भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गरौँ। यहाँ क्लिक गर्ने बित्तिकै यसमा के हुन्छ, अटोमेटिक यो सबैको सम यति सबै जोडेर यहाँ टोटल निकालिदिन्छ, ओके। यो कसरी गर्न सकिन्छ भन्ने कुरा अब म तपाईँलाई देखाउन गइरहेको छु। अब यही कुरालाई हामी यतापट्टि यहाँ हेर्दैछौँ। जस्तै इक्जाम्पलको लागि एउटा स्यालेरी फिल्ड हो, स्यालेरी फिल्ड हो, र सेम यही कुरामा यहाँ गर्न गइरहेको छु। यसमा आरएस डट 15,000 राइट, अर्को छ आरएस डट 20,000, ओके, आरएस 6,000, ओके। ल मैले यति लेखेको छु। अब यति तिनवटालाई सम गर्न गइरहेको छु, म यति तिनवटालाई सेलेक्सन गरेँ। त्यो पछाडि हामी होम ट्याबमै छौँ, यतापट्टि होम ट्याबको राइट ह्यान्ड साइडमा अटो सम भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गर्दैछु मैले। यहाँ क्लिक गर्दा यसले एन्टर गरौँ, यसले 6,000 मात्र दिएको छ, अर्थात् यो यसले करेक्ट रिजल्ट दिएको छैन। हामीले यसमा के गर्यो भने, अब यो दुईवटाको फरक तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ क्लिक गरेँ मैले, यहाँ क्लिक गरे पछाडि यो जुन फर्मुला बार छ यसमा 15,000 यो जुन भ्यालु मात्र देखाइरहेको छ है, यो जुन आरएस छ यो आरएस देखाइरहेको छैन। हामीले 15,000 इन्टर गरेको थियो, यो आरएस अटोमेटिकली एज अ फर्मेट यो जुन डिस्प्ले गराउनको लागि मात्र यो आरएस र डट देखाइरहेको छ। हामीले यो सेलमा एक्चुअल डेटा फिल गरेको भनेको 15,000 हो, ओके। र यसरी यो सबै फिलहरूमा चाहिँ के भइरहेको छ भने यसमा चाहिँ नम्बरहरू देखाइरहेको छ माथिपट्टि है, यो त्यही भएर यसमा फर्मुला एप्लाई गर्न सक्छौँ, ओके। यो सेलमा यो जुन आरएस लेखिएको छैन, यो एउटा फर्मेट मात्र डिस्प्ले गराएको छ। र यसमा के गरिरहेको छौँ, यहाँ क्लिक गरेँ मैले र यो जुन आरएस डट 15,000 छ यहाँ क्लिक गरेर हामीले फर्मुला बारमा चेक गर्दाखेरि यसमा आरएस डट 15,000 लेखेको पाउँछौँ, अर्थात् यसमा टेक्स्ट पनि छ, सिम्बल पनि छ र 15,000 पनि छ। यसरी यो मिक्सअप क्यारेक्टरहरू छ भने यसमा फर्मुला युज गर्न सकिन्न है, यसलाई चाहिँ फर्मुला अप्लाई गर्न सकिँदैन। त्यसैले यो जुन सेलमै हामीले आरएस डट यसरी लेख्यौँ भने फर्मुला युज गर्न सकिन्न, त्यसैले हामीले एज अ फर्मेटको रूपमा यो कुरालाई लेख्नुपर्ने हुन्छ, ओके। यो कसरी गर्ने भन्ने कुरा अब म तपाईँलाई देखाउन गइरहेको छु। यति यो डेटालाई म डिलिट गर्दैछु, सबैलाई डिलिट। अब जुन फिल्डमा हामीले जुन रेन्जमा हामीले चाहिँ आरएस लगाउने हो त्यति फिल्डलाई सेलेक्सन गर्ने पहिले, ओके। अनि होम ट्याबमा, होम ट्याबमा यतापट्टि राइट ह्यान्ड साइडपट्टि यहाँ नम्बर भन्ने एउटा ग्रुप छ, यो नम्बर ग्रुपको यो साइडमा एउटा डायलग बक्स लन्चर छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरे पछाडि डायलग बक्स लन्चर खुल्छ, यहाँ तलपट्टि कस्टम भन्ने एउटा अप्सन छ, यहाँ क्लिक गरौँ। र यसमा अब के गर्नु पऱ्यो भने हामीलाई सुरुमा आरएस अनि डट
चाहिएको छ, त्यो पछाडि नम्बर चाहिएको छ। ओके, यसको लागि हामीले कुनै पनि टेक्स्टहरूलाई या त सिम्बलहरूलाई चाहिँ लेख्न पऱ्यो एक्सलमा भने इन्भर्टेड कमाभित्र लेख्छौँ जहिले पनि, इन्भर्टेड कमा आरएस डट इन्भर्टेड कमा क्लोज। ओके, अब एक स्पेस दिएर हामी जेरो टाइप गर्छौँ, जेरोले नम्बरलाई रिप्रेजेन्ट गर्छ। ओके, यसलाई फेरि फेरि हेरौँ, आरएस अनि डट अनि इन्भर्टेड कमा क्लोज, यति गरिसके पछाडि जुन आरएस र डट चाहिँ यो एउटा फिक्स भयो र त्यो पछाडि नम्बर, यो जेरोले नम्बर रिप्रेजेन्ट गर्छ, जतिसुकै नम्बर भए पनि त्यो सेलमा यसले त्यही नम्बर रिप्रेजेन्ट गरिदिन्छ। ओके, र अगाडि आरएस र पछाडि जेरो एन्टर गरे पछाडि यो जुन अगाडिको आरएस र डट चाहिँ यो फिक्स हुन्छ सबै सेलहरूको लागि, र पछाडिको जेरोको ठाउँमा चाहिँ हामीले जति नम्बर एन्टर गर्छौँ त्यही नम्बर नै यसमा रिप्रेजेन्ट हुन्छ। ओके, यति गरिसकेर ओकेमा क्लिक गरौँ। अब हामीले जति नम्बर एन्टर गर्दै जान्छौँ अटोमेटिक अगाडि आरएस डट आउँछ। ओके, र यहाँ क्लिक गरेर हामीले चेक गरौँ, यसमा फर्मुला बारमा क्लिक गर्दा मात्र नम्बर देखिएको छ, यो आरएस देखिएको छैन। ओके, यसरी तपाईँले यो जुन अगाडिपट्टि यो नम्बरमा नम्बरको अगाडि या पछाडिपट्टि यस्तो कुनै पनि सिम्बलहरू युज गर्न सक्नुहुन्छ। र अर्को एउटा कुरा, जस्तै यतिलाई मैले डिलिट गर्दैछु, यो यतिमा फर्मेट लगाएको छ, डिलिट गरेँ मैले, र फेरि होम ट्याबभित्रै छौँ हामी अहिले, यो जुन डायलग बक्स लन्चर यो नम्बर भन्ने ग्रुपको डायलग बक्स लन्चरमा जाउँ। अब यसलाई यो हटाएर अब अर्को स्ट्रक्चर के पनि बनाउन सकियो भने, यसमा अब टाइप गर्नु पऱ्यो इन्भर्टेड कमा अनि आरएस डट इन्भर्टेड कमा क्लोज एक स्पेस जेरो, त्यस पछाडि फेरि इन्भर्टेड कमा र त्यस पछाडि स्ल्यास माइनस एन्टर माइनस इन्भर्टेड कमा क्लोज र ओके। अब मैले यहाँनिर जस्तै 12,000 एन्टर गरेँ भने के हुन्छ भन्दाखेरि अगाडि आरएस आएको छ र पछाडि 12,000 अनि यहाँ स्ल्यास अनि माइनस ओन्ली, यो 12,000 ओन्लीको साइन आएको छ। र यसरी हामीले कुनै पनि नम्बरलाई फर्मेटिङ मिलाउन सक्छौँ, र यो जुन मिलाएको फर्मेटिङ छ यसले कुनै पनि नम्बरलाई डिस्टर्ब गर्दैन है। यसरी अब 15,000 एन्टर गर्दै जाँदाखेरि फरक पर्दैन। ओके, अब यतिको सम निकाल्न पनि सक्छौँ हामीले, यतिलाई सेलेक्सन गर्यो र अटोसममा क्लिक गर्यो भने यसमा पनि फर्मुला अप्लाई गर्न सकिन्छ। ओके, यसले हाम्रो फर्मुलालाई डिस्टर्ब गर्दैन। अब यसै गरी अर्को सिटमा जाउँ हामी, यहाँनिर टेम्परेचर इन सेल्सियस भनेको छ, मैले 5 इन्टर गरेँ, 5 इन्टर गर्ने बित्तिकै 5 डिग्री सेल्सियस अटोमेटिक आएको छ, 10 डिग्री सेल्सियस, मैले जति नम्बर इन्टर गर्छु डिग्री सेल्सियस अटोमेटिक आइरहेको छ। यो कसरी मैले गरेँ भन्दाखेरि यो पनि सेम प्रोसेस हो, यतिलाई डिलिट गरौँ यसलाई, अनि हामी होम ट्याबमा छौँ, होम ट्याबको यो जुन यो नम्बर भन्ने तल यो नम्बर भन्ने एउटा ग्रुप छ, यो ग्रुपको डायलग बक्स लन्चरमा क्लिक गर्दैछु म, र यसमा यो कस्टममा क्लिक गरिसके पछाडि यहाँनिर यो बक्समा टाइप लेखेको छ, यो बक्समा चाहिँ हामीले के गर्नु पऱ्यो, सुरुमा हामीलाई के चाहियो, नम्बर चाहियो, सुरुमा नम्बर चाहियो भने नम्बरको लागि जेरो इन्टर गर्छौँ है, त्यो पछाडि इन्भर्टेड कमा दिन्छौँ, अनि हामीलाई जेरो पछाडि के चाहिएको छ, हामीलाई डिग्री चाहिएको छ। अब डिग्रीको सिम्बल त किबोर्डमा हुन्न, यसको लागि हामीले किबोर्डबाट अल्ट प्रेस गरेर, अल्टलाई नछोड्नु होला, यसलाई होल्ड गर्नुहोस् एकछिन, अनि होल्ड गरेर किबोर्डबाट 0176 इन्टर गरेर अब अघि होल्ड गरेको अल्ट कीलाई छोडिदिनुहोस्। अब यति गरिसके पछाडि यो जुन एउटा सिम्बल आउँछ, यो डिग्रीको सिम्बल आउँछ, अब यस पछाडि सी टाइप गर्नु पऱ्यो, डिग्री सेल्सियस अनि इन्भर्टेड कमा क्लोज गर्नु पऱ्यो। ओके, जिरोको ठाउँमा नम्बर आउँछ, हामीले जति नम्बर इन्टर गर्छौँ त्यो नम्बर आउँछ, र त्यस पछाडि डिग्री सेल्सियस आउँछ, यो जिरो पछाडि एक स्पेस दिए पनि फरक पर्दैन।
ओके यति गरिसकेर ओके गरे पछाडि हाम्रो सेटिङ कम्प्लिट भएको छ। अब यहाँ मैले जस्तै 5 इन्टर गरेँ भने 5 डिग्री सेल्सियस अटोमेटिक आउँछ। हामीले जति नम्बर इन्टर गर्छौँ त्यो पछाडि डिग्री सेल्सियस अटोमेटिक आउँदै जान्छ। ओके यसरी मैले नम्बर इन्टर गरिरहेको छु, अटोमेटिक यसरी डिग्री सेल्सियसहरू आइरहेको छ। र यहाँ क्लिक गरेर यो फर्मुला बारमा चेक गर्दा पनि नम्बर मात्रै छ, यसमा डिग्री अनि यो सी सिम्बल आएको छैन। अर्थात् यसले यसमा हामीले फर्मुला पनि एप्लाई गर्न सकिन्छ, यसले फर्मुलालाई यो डिग्री अनि यो सीले फर्मुलालाई डिस्टर्ब गर्दैन। ओके यो डिग्री सेल्सियस र डिग्री फरेनहाइट सेम प्रोसेस हो, यो प्र्याक्टिस गर्नु होला।